नमस्ते। कृषि विकास बैंक लिमिटेडको दफा 4 को प्रथम पत्रको खण्ड ख अन्तर्गत 1 मा बैंकिङ अवधारणा विकास क्रम वर्गीकरण बैंकको मुख्य कार्यहरू नेपालको आर्थिक विकासमा बैंकिङ क्षेत्रको भूमिका वर्तमान अवस्था अवसर र चुनौती वाणिज्य बैंकको काम कर्तव्य अधिकार र बैंकिङ शब्दावली। बैंकिङ अवधारणा रुपैयाँ पैसा तथा सागको कारोबार गर्ने संस्थालाई बैंक भनिन्छ, जसले पैसा भएको क्षेत्रबाट निक्षेप सङ्कलन गरी पैसा अभाव भएको क्षेत्रमा कर्जा लगानी गर्छ। बैंक इटालियन भाषाको बैंकोबाट विकसित भएको शब्द हो, जसको अर्थ बेन्च भन्ने हुन्छ। बेन्चमा प्राचीन समयमा सफारी वा गोल्डस्मिथहरू पैसा राखेर गन्ने तथा लेनदेनको कारोबार गर्दथे। त्यसैले पछि आएर रुपैयाँ पैसाको कारोबार गर्ने ठाउँलाई बैंक भन्न थालियो। बैंकिङ कारोबारका बारेमा कौटिल्यको अर्थशास्त्र र मनुस्मृतिमा समेत चर्चा गरिएको पाइए तापनि सन् 1157 मा इटालीमा स्थापना भएको बैंक अफ भेनिसलाई हालसम्मकै बैंकहरूमध्येको सबैभन्दा पुरानो बैंक मानिन्छ। त्यसैगरी सन् 1401 मा बैंक अफ बार्सेलोना, सन् 1407 मा बैंक अफ जेनेवा, सन् 1609 मा बैंक अफ आर्मस्ट्रङ र सन् 1694 मा बैंक अफ इङ्ल्यान्डलाई बैंक स्थापनाको ऐतिहासिक क्रम लिन सकिन्छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 2 को हमा बैंक भन्नाले दफा 49 को उपदफा 1 बमोजिमको बैंकिङ तथा वित्तीय कारोबार गर्न संस्थापना भएको सङ्गठित संस्था सम्झाउनुपर्छ र सो शब्दले नेपालमा रहेका विदेशी बैंकको शाखा कार्यालय, नेपालमा स्थापित बैंकले नेपाल बाहिर खोलेका शाखा कार्यालय र दफा 49 को उपदफा 5 बमोजिम कार्य गर्ने पूर्वाधार विकास बैंक र सोको शाखा कार्यालय समेतलाई जनाउँदछ भनी परिभाषित गरेको छ। ग्राहक बैंकले ग्राहकलाई प्रदान गर्ने सेवाहरूमा निक्षेप निक्षेप स्वीकार गर्ने, एटिएम प्रदान गर्ने, कर्जा प्रदान गर्ने, विदेशी मुद्राको विनिमय, लकरको व्यवस्था, बैंकको अधिविकर्षण, विप्रेषण, जमानत सम्बन्धी व्यवस्था, व्यापारी बैंकिङ सुविधा, एजेन्सी कार्य, वित्तीय सूचना, वित्तीय परामर्श, नगद व्यवस्थापन, पुँजी कर्जा, बिमा सेवाको उपलब्धता, अवकाश योजना। बैंकको कार्यकुशलतामा प्रभाव पार्ने तत्त्वहरूमा एकमा छ सेवा विस्तार, प्रतिस्पर्धा, कानुनी स्वायत्तता, लागतमा वृद्धि, ब्याज संवेदनशील ग्राहकहरू, भौगोलिक व्यापकता, बैंकिङ विश्वव्यापीकरण, प्रविधि, औद्योगिकरण, मुद्रास्फीति, बैंकिङ नियमन। नेपालमा बैंकिङ विकास क्रम। नेपालमा विश्वको बैंकिङ विकास क्रमको धेरै पछि मात्र विकास भएको हो। नेपालको बैंकिङ विकास क्रम प्रापूर्व कालदेखि हालसम्म आइपुग्दा विभिन्न चरणमा विकास भएको पाइन्छ, जसलाई निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। कमा छ प्राचीन कालखण्ड। नेपाल बैंक विक्रम सम्वत 1994 कार्तिक 30 गते नेपाल बैंक स्थापना हुनुभन्दा पूर्वको विकास क्रमलाई प्राचीन कालखण्ड भनिन्छ। यस कालखण्डमा घिउ, ठेकी, अन्न, पशु तथा श्रमको नाममा ब्याज लिने तथा दिने, लिच्छवी कालमा राजा मानदेवको पालामा मानाङ्क, गुणकामदेवको पालामा गुणाङ्क नामक मुद्राको प्रचलन, मल्लकालमा जयप्रकाश मल्लले सुनको मुद्रा, रत्न मल्लले तामाको मुद्रा र महेन्द्र मल्लले चाँदीको सिक्का निष्कासन, रामशाहको पालामा न्यायोचित ब्याज दर निर्धारण, पृथ्वीनारायण शाहको पालामा मोहरको प्रचलन, विक्रम सम्वत 1933 तेजारथ अड्डाको स्थापना र वैज्ञानिक रूपमा सिक्काको निष्कासन गर्न विक्रम सम्वत 1989 टक्सार विभागको स्थापनापछि भएको थियो। खमा छ सरकारी बैंकिङ व्यवसायको कालखण्ड। सरकारी बैंकिङ व्यवसायको कालखण्डमा नेपाल बैंक विक्रम सम्वत 1994 कार्तिक 30 गते स्थापनादेखि विक्रम सम्वत 2040 सम्मको अवधि
विक्रम सम्वत 1994 कार्तिक 30 गते नेपालको पहिलो बैङ्क नेपाल बैङ्कको स्थापना। विक्रम सम्वत 2013 वैशाख 14मा नेपाल राष्ट्र बैङ्कको स्थापना। विक्रम सम्वत 2016 साल फागुन 7मा नेपाल राष्ट्र बैङ्कले रु 1, रु 5, रु 10 र रु 100 का दरका नोटहरूको निष्कासन। विक्रम सम्वत 2022 माघ 10 गते राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना। विक्रम सम्वत 2024 माघ 7 गते कृषि विकास बैङ्कको स्थापना। विक्रम सम्वत 2031मा वाणिज्य बैङ्क ऐन लागू। विक्रम आर्थिक वर्ष 37-38 2037-38मा तत्कालीन श्री 5 को सरकारबाट आर्थिक उदारीकरण नीति पास गरी विदेशी लगानीबाट बैङ्किङ व्यवसाय स्थापना गर्न बाटो खुल्ला। गमा छ बैङ्किङ व्यवसायमा उदारीकरणको कालखण्ड विक्रम सम्वत 2041देखि विक्रम सम्वत 2047सम्म 57सम्मको अवधि अथवा आर्थिक उदारीकरणदेखि वित्तीय क्षेत्र सुधारसम्मको अवधिलाई बैङ्किङ व्यवसायमा उदारीकरणको कालखण्ड भनिन्छ। विक्रम सम्वत 2041 असार 29 गते नेपाल अरब बैङ्क हालको नबिल बैङ्कको स्थापना। विक्रम सम्वत 2042मा नेपाल इन्डोस्विज बैङ्क लिमिटेडको स्थापना। विक्रम सम्वत 2042मा वित्त कम्पनी ऐन कार्यान्वयनमा। विक्रम सम्वत 2043मा नेपाल ग्रिन ल्यान्ड्स बैङ्कको स्थापना। विक्रम सम्वत 2049मा ग्रामीण विकास बैङ्कको स्थापना। विक्रम सम्वत 2052मा विकास बैङ्क ऐन कार्यान्वयनमा। विक्रम सम्वत 2057मा सरकारद्वारा वित्तीय क्षेत्र सुधार रणनीति लागू गर्न खुल्ला बैङ्किङ व्यवसायको कालखण्ड वित्तीय क्षेत्र सुधार विक्रम सम्वत 2057देखि हालसम्मको अवधिलाई खुल्ला बैङ्किङ व्यवसायको कालखण्ड भनिन्छ। यस कालखण्डमा विक्रम सम्वत 2058मा नेपाल राष्ट्र बैङ्क ऐन 2058 जारी। विक्रम सम्वत 2059बाट मौद्रिक नीति जारी। विक्रम सम्वत 2060मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश जारी। विक्रम सम्वत वित्तीय संस्थाहरूलाई क, ख, ग, घ वर्गमा विभाजन। विक्रम सम्वत 2073मा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 लागू भई कार्यान्वयन। विक्रम सम्वत 2075मा पूर्वाधार विकास बैङ्क स्थापना। मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ, एटिएम आदिको विकास भएको। वित्तीय साक्षरता, वित्तीय समावेशिता आदिमा जोड दिएको। वर्तमान अवस्थामा बैङ्किङ एनिवेयर एनी टाइम ब्याङ्किङ, युनिभर्सल ब्याङ्किङ एन्ड डिजिटल ब्याङ्किङ आदि जस्ता अवधारणाका साथ गुणात्मक विकास उन्मुख रहेको छ। तहगत बैङ्किङ प्रणालीको वर्गीकरण बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073को प्रावधान अनुसार वित्तीय कारोबार गर्न बैङ्क तथा वित्तीय संस्थालाई देहाय अनुरूप वर्गीकरण गरिएको छ। वाणिज्य बैङ्क क वर्गको राष्ट्रिय स्तरको 800 करोड कारोबारको प्रकृति मूलतः व्यापारिक प्रयोजनका लागि कर्जा प्रवाह छोटो अवधिको निक्षेप सङ्कलन गरी छोटो अवधिको कर्जा लगानी गर्छ। 2मा छ विकास बैङ्क ख वर्गको बैङ्क प्रादेशिक स्तरको लागि 120 करोड चुक्ता पुँजी र राष्ट्रिय स्तरको लागि 250 करोड चुक्ता पुँजी। कारोबारको प्रकृतिमा अर्थव्यवस्थाको विभिन्न क्षेत्रको विकासको लागि वित्तीय सेवा प्रदान गर्ने। साधारणतया लामो अवधिको निक्षेप सङ्कलन गरी सोही अवधिको कर्जा प्रवाह गर्ने गर्दछ। 3मा छ वित्त कम्पनी ग वर्गको प्रादेशिक स्तरमा 50 करोड र राष्ट्रिय स्तरमा 80 करोड चुक्ता पुँजी भएको। कारोबारको प्रकृति उपभोक्ताको लागि उपभोक्ता कर्जा प्रवाह र मध्यकालीन तथा दीर्घकालीन निक्षेप सङ्कलन गरी सोही अवधिको कर्जा प्रवाह गर्ने गरेको। 4मा छ लघु वित्त संस्था लघु वित्त वित्तीय संस्था ग वर्ग प्रादेशिक स्तरको लागि 2 करोड राष्ट्रिय स्तरको लागि 10 करोड विपन्न वर्ग गरिबी न्यूनीकरण गरी जीवनस्तर सुधार गर्न बिना धितो समूहको जमानीमा कर्जा प्रवाह छोटो अवधिको कर्जा प्रवाह गर्छ भने। 5 नम्बरमा छ पूर्वाधार विकास बैङ्क यसो राष्ट्रिय स्तरको 20 अर्ब पूर्वाधार विकास निर्माणका लागि कर्जा प्रवाह गर्दछ। नेपालको आधुनिक बैङ्किङ विकासले अर्थतन्त्रमा पुर्याएको योगदानबारे चर्चा गर्नुहोस्। नेपालको आधुनिक बैङ्किङ विकासले अर्थतन्त्रमा पुर्याएको योगदानबारे चर्चा गर्नुहोस्। उत्तरमा नेपालमा आधुनिक बैङ्किङ विकासले अर्थतन्त्रमा पुर्याएको सकारात्मक योगदानहरू देखाए बमोजिम उल्लेख गरिएको छ। 1मा छ नेपाल बैङ्क, कृषि विकास बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क स्थापना कालदेखि नै सरकारका प्राथमिकताका क्षेत्र कृषि तथा उद्योगमा लगानी गरेर क्षेत्रगत विकासमा सहयोग गरेको। 2मा बैङ्किङ क्षेत्रको उदारीकरणले
स्वदेशी वा विदेशी निजी लगानी र प्रविधि वितरणाले ठुला विकासको वित्त अन्तर्पूर्तिमा सहयोग गरेको। तिनमा विकासको प्रमुख साझेदार निजी क्षेत्रको प्रवर्धनमा सकारात्मक भूमिका खेलेको। चारमा आर्थिक विकासका प्रमुख सूचकहरू जिडिपी, प्रति व्यक्ति आय, उत्पादन, उपभोग्य, बचत परिचालनमा भूमिका। पाँचमा बैङ्किङ पहुँच, साक्षरता, सेवा विस्तारले अर्थतन्त्रमा सबै क्षेत्र र वर्गलाई मूलधारमा समाहित गरेको। छमा स्वरोजगार, उद्यमशीलता, साना र मझौला क्षेत्रका सहुलियतपूर्ण कर्जा प्रवाहले रोजगारी र उद्यमशीलता विकास गरेको। सातमा अर्थतन्त्रलाई अनौपचारिक र मूलधारमा ल्याउने भूमिका खेलेको। आठमा सर्वसाधारणमा बचतको मितव्ययिता परिचालनको व्यवहारमा स्थानान्तरण गर्दै राष्ट्रिय लगानी निर्माणमा भूमिका खेलेको। नौमा सूचना प्रविधिको महत्तम प्रयोगले द्रुत बैङ्किङ सेवा प्रवाह गरेको। अन्तमा विश्वमा आएको नवीनतम प्रविधिहरू आत्मसात गर्दै सरकार र राष्ट्र बैङ्कको मार्गनिर्देशनमा अर्थतन्त्रको विकासमा सकारात्मक योगदान गरेको। अर्को टपिक छ बैङ्किङ क्षेत्रको महत्त्वहरू। बैङ्किङ क्षेत्रको महत्त्व एकमा छ उद्योग, व्यापार, व्यवसाय र कृषिको विस्तार। उद्योग, व्यापार, व्यवसाय र कृषिको विस्तार। दुईमा छ स्वदेशी र विदेशी व्यापारको प्रवर्धन। स्वदेशी र विदेशी व्यापारको प्रवर्धन। तिनमा बचत कार्यलाई प्रोत्साहन। बचत कार्यलाई प्रोत्साहन। चारमा पुँजी निर्माण वा साख सिर्जना। पुँजी निर्माण वा साख सिर्जना। पाँचमा छ रकम तथा गहनाको सुरक्षा। रकम तथा गहनाको सुरक्षा। छमा छ लगानी स्वरूप पुँजीको प्रवाह। लगानी स्वरूप पुँजीको प्रवाह। सातमा मुद्रा तथा रकम स्थानान्तरण। मुद्रा तथा रकम स्थानान्तरण। आठमा पुँजी निर्माण कार्य। पुँजी निर्माण कार्य। नौमा उत्पादनशील कार्यका लागि पुँजी परिचालन। दसमा आर्थिक क्रियाकलापको परिचालन। परि परिचालन, आर्थिक क्रियाकलापहरूको परिचालन। 11मा छ व्यावसायिकताको विकास गर्नु। 12मा जीवनयापनमा सहजीकरण गर्नु। 13मा सहकारिताको विकास गर्नु। 14मा लगानीका अवसर सृजना गर्नु। 15मा गरिबी एवं न्यून आय भएका वर्गलाई उत्थान र विकासमा जोड दिनु। र 16मा रोजगारीमा वृद्धि गर्नु। नेपालको आर्थिक विकासमा बैङ्किङ क्षेत्रको भूमिका वा महत्त्व उल्लेख गर्नुहोस् भनेर 5 नम्बरको प्रश्न आयो भने यसको नेपालको आर्थिक विकासमा बैङ्किङ क्षेत्रको भूमिका अथवा महत्त्वहरू। उत्तरमा नेपालको योजनाबद्ध आर्थिक विकास विक्रमसम्वत 2013 सालमा सुरु हुँदा नेपाल बैङ्क स्थापना भएको 2 दशक भएको र नेपाल राष्ट्र बैङ्कको स्थापनाको चरणमा थियो। तत्पश्चात हाल 15औँ आवधिक योजनाको अन्तसम्म आइपुग्दा 112वटा विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूका 11,567वटा शाखाहरू सञ्चालनमा छन्। सञ्चालनमा छन्। बैङ्क क्षेत्रले नेपालको आर्थिक विकासमा देहाय बमोजिमको भूमिका खेलेको छ। एकमा छ सरकारले आवधिक योजना कार्यान्वयन गर्न प्रत्येक वर्ष बजेट मार्फत वित्त नीति जारी गर्दछ, जसका उद्देश्यहरू कार्यान्वयन गर्न मौद्रिक नीति मार्फत बैङ्कले लागू गर्दछ। दुईमा सरकारको आर्थिक वृद्धि र विकासका लागि आवश्यक विकास अन्तर्पूर्ति बैङ्किङ क्षेत्र मार्फत आन्तरिक सार्वजनिक वित्त उठाउने गर्दछ। तिनमा आर्थिक विकासको प्रमुख संवाहक निजी क्षेत्रमा बैङ्किङ क्षेत्रका अधिकांश कर्जा प्रवाह गरेर पुँजी निर्माण र उत्पादकतामा सहयोग गर्दछ। चारमा सर्वसाधारण जनताको बचतको बानी विकास गराएर राष्ट्रिय बचतलाई राष्ट्रिय लगानी र पुँजी निर्माणको क्षेत्रमा परिचालन गर्ने वित्तीय मध्यस्थकर्ताको बैङ्किङ क्षेत्र हो। मध्यस्थकर्ता बैङ्किङ क्षेत्र हो। 5मा आर्थिक विकासका आधारभूत जग शिक्षा र स्वास्थ्यमा कर्जाको माध्यमबाट बैङ्किङ क्षेत्रले लगानी गरेको छ, जसको प्रतिफल गरिबी निवारण
रोजगारीको माध्यमबाट आर्थिक विकासमा सहयोग गरेको छ। छमा बढ्दो उपभोगलाई धान्नका लागि आयात र उत्पादनलाई बिक्री गर्न, निर्यात प्रवर्धन गर्न बैङ्किङ क्षेत्रले प्रतिपत्र, बिल कलेक्सन आदिबाट प्रवर्धन गरेको छ। साथमा बैङ्किङ क्षेत्रले बजारको मूल्य स्थिति र सुधारान्तर स्थिति सकारात्मक र ग्रास सीमासम्म ग्राह्य सीमासम्म राख्न, नीतिगत र व्यावहारिक राख्न कोसिस गर्दछ, जसले गर्दा पूर्वनिर्धारित आर्थिक विकासमा सहयोग गर्दछ। 8मा नेपालको आर्थिक विकासको प्रमुख चुनौती भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण र औपचारिक अर्थतन्त्रलाई नियन्त्रण र न्यूनीकरण गर्न भूमिका खेल्दछ, जसले गर्दा देशको आर्थिक विकासमा सहयोग पुगेको छ। निष्कर्षमा देशको आर्थिक विकासको एक प्रमुख संवाहक वित्तीय क्षेत्र हो। वित्तीय क्षेत्रको कार्यदक्षता, संस्थागत सुशासन र सबलीकरणले दिगो विकासमा दिगो विकास, समृद्धि र सुशासनका लक्ष्यहरू भेटाउन सहयोग गर्दछ। नेपालमा बैङ्क तथा वित्तीय संस्थाका अवसर र चुनौतीहरू। नेपालमा बैङ्क तथा वित्तीय संस्थाका अवसरहरूमा एकमा छ सन् 1980को दशकबाट अवलम्बन गरिएको वित्तीय उदारीकरणबाट बैङ्किङ क्षेत्र खुल्ला र प्रतिस्पर्धी बनेको। 2मा लगानीका पर्याप्त क्षेत्रहरू जस्तै जलस्रोत, ऊर्जा, निर्माण, पर्यटन इत्यादि। 3मा व्यापार वृद्धिसँगै व्यापार वृद्धिसँगै वृद्धिसँगै व्यापार वृद्धिसँगै बैङ्कहरूको गैर कोषमा आधारित कारोबार जस्तै प्रतिपत्र, बैङ्क जमानत आदिको कारोबारमा वृद्धि भई कमिसन आम्दानीमा वृद्धि भएको। 4मा बैङ्कहरूलाई ब्याज दर निर्धारण, कर्जा तथा लगानी व्यवस्थापनमा समेत स्वतन्त्रता प्रदान गरेकोले सुरक्षित लगानी गर्ने अवसर। 5मा वैदेशिक रेमिटान्सको आप्रवाहमा वृद्धि भएसँगै बैङ्कहरूमा तरलता उपलब्धता बढ्दै गएको। 6मा विभिन्न कानुनी र नीतिगत व्यवस्थाले वित्तीय संस्थाहरू एक आपसमा गाभिने एवं प्राप्ति गर्न सकिने अवसर प्राप्त भएको। 7मा बैङ्क तथा वित्तीय संस्थाहरूको शाखा विस्तारले जनताको बैङ्किङ पहुँच तथा वित्तीय साक्षरता विस्तार गर्ने अवसर प्राप्त भएको। 8मा बैङ्किङ व्यवसायमा बासेल 3ले पहिचान गरेको जोखिमका अतिरिक्त बैङ्क अनुसारको अन्तर्निहित अन्य जोखिमहरू समेत पहिचान गरी सुधार गर्ने अवसर। नेपालमा बैङ्क तथा वित्तीय संस्थाका समस्या वा चुनौतीहरू। एकपछि लगानीयोग्य रकमको अभाव। 2मा छ अनुत्पादक क्षेत्रमा अधिक लगानी। 3मा कमजोर संस्थाका सुशासन। 4मा विश्वसनीय लेखापरीक्षणको अभाव। 5मा कमजोर सम्पत्ति तथा दायित्व व्यवस्थापन। 6मा सहकारी संस्थाहरूको बढ्दो पहुँच। 7मा नियमन तथा सुपरिवेक्षणमा देखिएका समस्याहरू। 8मा उच्च स्तरीय प्रविधिको अभाव। 9मा जलस्रोत, ऊर्जा, पर्यटन तथा कृषिमा अपेक्षित लगानी बढ्न नसक्नु। र 10मा बासेल 3ले निर्धारण गरे बमोजिमका मापदण्डहरू कायम गर्नु। नेपालमा बैङ्किङ क्षेत्रका समस्याहरू समाधानका उपायहरू। एकमा छ क्षणिक नाफालाई भन्दा विकास र समग्र विकासमा जोड दिने। 2मा शान्ति सुरक्षा तथा राजनैतिक स्थिरतालाई जोड दिने। 3मा नीति नियम ऐन कानुनलाई समयानुकूल परिमार्जन एवं लागू गर्ने। 4मा नेपाल राष्ट्र बैङ्कको निर्देशनलाई कडाइका साथ पालना गर्ने। 5मा संस्थागत सुशासनको विकास र व्यवस्थापनमा जोड दिने। 6मा बिना धितो र अनुत्पादनमूलक क्षेत्रमा हुने कर्जा लगानीलाई निरुत्साहित गर्ने। 7मा उत्पादनमूलक क्षेत्रमा कर्जा लगानीलाई प्राथमिकता दिनुपर्ने। 8मा बैङ्क तथा वित्तीय संस्थाहरूबीच उत्पन्न हुने अस्वस्थ प्रतिस्पर्धालाई दूर गर्ने। 9मा लेखा परीक्षणलाई प्रभावकारी बनाउने।
10मा नयाँ नयाँ प्रविधिको प्रयोग एवं विस्तारमा जोड दिने। 11मा वित्तीय साक्षरता र वित्तीय साक्षरता र सर्वसाधारणको पहुँचलाई जोड दिने। र 12मा निक्षेप एवं तरलता व्यवस्थापनमा जोड दिने। अर्को छ नेपालमा वर्तमान बैङ्किङ अवस्थाबारे प्रकाश पार्नुहोस्। नेपालको वर्तमान बैङ्किङ अवस्था, नेपालको हुनुपर्ने होइन, नेपालको वर्तमान बैङ्किङ अवस्थाबारे प्रकाश पार्नुहोस्। उत्तरमा नेपालको आधुनिक बैङ्किङ इतिहास विक्रम सम्वत 1994मा नेपाल बैङ्क स्थापना भएपछि सुरु भएको मानिन्छ। वर्तमानमा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले दिएको अधिकार प्रयोग गरी बैङ्किङ कारोबार गरिरहेका बैङ्क तथा वित्तीय संस्थाहरूको नियमनकारी निकायको रूपमा नेपाल राष्ट्र बैङ्क रहेको छ। नेपाल राष्ट्र बैङ्कले प्रकाशित गर्ने तथ्याङ्क पुस 2080 अनुसार बैङ्क तथा वित्तीय संस्थाको वर्तमान अवस्था देहाय बमोजिम रहेको छ। एकमा छ बैङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्यात्मक अवस्था हेर्दा 20वटा क वर्ग, 17वटा ख वर्ग, 17वटा ग वर्ग, 57वटा घ वर्ग र 1वटा पूर्वाधार विकास बैङ्क गरी कुल 112वटा बैङ्क तथा वित्तीय संस्थाका 11,567वटा शाखाहरू सञ्चालनमा छन्। देशभरका 753 स्थानीय तहमध्ये 752वटा स्थानीय तहमा वाणिज्य बैङ्कहरूको उपस्थिति छ। वाणिज्य बैङ्कको आधार दर 9.35% तथा निक्षेप र कर्जाको भारित औसत ब्याज दर क्रमशः 7.32 र 11.38% रहेको छ। 4मा निक्षेप परिचालन 3 खर्ब 77 अर्ब र कर्जा प्रवाह 1 खर्ब 92 अर्बभन्दा बढी रहेको छ। 5मा समग्र बैङ्क तथा वित्तीय संस्थामा निक्षेप खाता 5 करोड र कर्जा खाता 18 लाखभन्दा बढी रहेका छन्। 6मा विदेशी विनिमय सञ्चिति 18 खर्ब 16 अर्ब 57 करोडभन्दा माथि छ। विदेशी विनिमय सञ्चिति 18 खर्ब 16 अर्ब 57 करोडभन्दा माथि छ। 7मा शोधनान्तर स्थिति रु 2 खर्ब 73 अर्ब 52 करोड बचतमा छ। 8मा वित्तीय साक्षरता 57.9% र वित्तीय समावेशीकरण 68% रहेको छ। 9मा बैङ्क तथा वित्तीय संस्थाको भारित औसत अन्तर्बैङ्क दर 2.86% रहेको छ। 10मा एटिएम मेसिनको सङ्ख्या 5,059वटा, डेबिट कार्ड 1 करोड 26 लाख, क्रेडिट कार्ड 3 लाख र प्रिपेड कार्ड 1 लाखभन्दा बढी रहेका छन्। 11मा छ आधुनिक बैङ्किङ प्रविधि तर्फ मोबाइल बैङ्किङ प्रयोगकर्ता 2.2 करोडभन्दा बढी, इन्टरनेट बैङ्किङ प्रयोगकर्ता 18.53 लाखभन्दा बढी रहेका छन्। अन्तमा अथवा निष्कर्षमा नेपालमा बैङ्क तथा वित्तीय संस्थाको सङ्ख्यात्मक उपस्थिति राज्यको सबै क्षेत्रमा रहे तापनि गुणात्मक सेवा प्रवाहमा कमी रहेको देखिन्छ। त्यसैले अझै बैङ्किङ क्षेत्रमा प्रभावकारी ऐन, नियम, कानुनको निर्माण र कार्यान्वयन गर्दै बैङ्किङ सबलीकरणतर्फ राज्यले ध्यान दिए राज्यको आर्थिक सबलीकरणमा अग्रसर हुनुपर्ने देखिन्छ। वाणिज्य बैङ्कको काम कर्तव्य र अधिकार। वाणिज्य बैङ्कको काम कर्तव्य र अधिकार। उत्तरमा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा व्यवस्था भए अनुरूप मुलुकको क वर्गको इजाजत प्राप्त बैङ्कलाई वाणिज्य बैङ्क भनिन्छ। मुलुकको आर्थिक, सामाजिक एवं बैङ्किङ विकासका लागि वाणिज्य बैङ्कको भूमिकालाई बुदागत रूपमा यस प्रकार उल्लेख गर्न सकिन्छ। 1मा छ ब्याज वा बिना ब्याजमा निक्षेप स्वीकार गर्ने। 2मा निक्षेप भुक्तानी गर्ने। 3मा नेपाल राष्ट्र बैङ्कको निर्देशनमा रही कर्जा सेवा प्रवाह गर्ने। 4मा विदेशी विनिमय सम्बन्धी कार्य गर्ने। 5मा सहवित्तीयकरणको आधारमा कर्जा प्रवाह गर्ने। 6मा मर्चेन्ट बैङ्क सम्बन्धी कारोबार गर्ने। 7मा स्वदेशी बैङ्क तथा वित्तीय संस्थाको जमानतमा कर्जा प्रवाह गर्ने। 8मा प्रतिपत्र, विनिमय पत्र, प्रतिज्ञा पत्र, चेक, यात्रु चेक वा अन्य वित्तीय उपकरणहरू निष्कासन गर्ने, स्वीकार गर्ने। 9मा छ आफ्नो जायज यथा धितो राखी कर्जा लिने। 10मा छ डेबिट कार्ड, क्रेडिट कार्ड जारी गर्ने। 11मा छ नेपाल सरकार र राष्ट्र बैङ्कले जारी गरेको ऋण पत्र खरिद बिक्री गर्ने।
12मा छ विपन्न वर्ग, न्यून आय भएका परिवार, दैविक प्रकोप पीडित तथा मुलुकका कुनै क्षेत्रका बासिन्दाको आर्थिक उत्थानको लागि व्यक्तिगत वा सामूहिक जमानीमा नेपाल राष्ट्र बैङ्कले तोकेसम्मको कर्जा दिने। 13मा परियोजनाको प्रवर्धनको लागि नेपाल सरकारको वा अन्य स्वदेशी तथा विदेशी निकायबाट प्राप्त भएको रकम कर्जाको रूपमा प्रवाह गर्ने र कर्जा व्यवस्थापन गर्ने। 14मा कुनै व्यक्ति वा संस्थालाई कर्जा दिँदा वा निजसँग कुनै कारोबार गर्दा आफ्नो हितको संरक्षणका लागि आवश्यकता अनुसार शर्त गराउने। 15मा सञ्चालक समितिले बनाएको विनिमयको अधीनमा रही कर्जा अपलेखन गर्ने। 16मा आफ्नो जायजथाको उचित प्रबन्ध वा बिक्री गर्ने। 17मा नेपाल राष्ट्र बैङ्कको निर्देशन अनुरूपका वा तोकिएका अन्य कागजात गर्ने। बैङ्किङ शब्दावलीहरूमा एटिएम अटोमेटेड टेलर मेसिन। यस मेसिनले भौतिक नगद स्वीकार तथा प्रवाह र ग्राहकले बैङ्कमा खाता खोलेपछि बैङ्कले एटिएम कार्ड प्रदान गर्दछ। एटिएम कार्डको प्रयोग गरी एटिएम मेसिनबाट रकम राख्न वा झिक्न सकिन्छ। 2मा एएसबिए आसबा एप्लिकेसन सपोर्टेड बाई ब्लक ब्लक एमाउन्ट बाई ब्लक एमाउन्ट होइन एएसबिए आसबा ब्लक एमाउन्ट। यो प्रणालीबाट खातावालाले आइपिओ वा एफपिएको सेयर आवेदन गर्न सक्दछ। यसरी आवेदन गरेको सेयरको मूल्य सम्बन्धित बैङ्कको खातामा नै रोक्का भएर बस्छ। जब सेयर बाँडफाँड हुन्छ तब खाताबाट पैसा कटाएर रोक्का रकम फुक्का हुन्छ। यसलाई आसबा भनिन्छ। 3मा छ ब्याङ्का इन्सुरेन्स उत्पादनहरूलाई बैङ्क तथा वित्तीय संस्थाहरूले बिक्री गर्ने कार्यलाई बैङ्का इन्सुरेन्स भनिन्छ। बैङ्कले संस्थागत एजेन्टको रूपमा बैङ्कका इन्सुरेन्सको सुविधा उपलब्ध गराउँदछ। बैङ्कका कर्जा ग्राहकहरूले धितोको बिमा गराउँदा सम्बन्धित कर्जाको शाखाबाट नै बिमा सम्बन्धी सेवा उपलब्ध गराउँदछ। 4मा छ चेक। चेक एक विशेष प्रकारको कागज हो जसबाट बैङ्कको खातावालाहरूले बैङ्क समक्ष रकम माग गर्न सक्दछन्। खाता खोल्न तथा बैङ्कले चेक प्रदान गर्दछ। चेकबुकहरू ड्रर, डोई र पेय हुन्छन्। 5मा छ कर्जा सङ्कट। बैङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्न तरलता हम्मे परेको वा भने जति कर्जा प्रवाह गर्न नसकेको अवस्था कर्जा सङ्कट हो। कर्जा सङ्कटको अवस्थामा निक्षेपको मात्रा कम हुन्छ भने कर्जा वृद्धि हुन्छ। 6मा छ क्यास रिजर्भ रेसियो सिआरआर। क्यास रिजर्भ रेसियो बैङ्क तथा वित्तीय संस्थाहरूले नगदको केही मात्रा केन्द्रीय बैङ्कमा अनिवार्य मौद्दा राख्नुपर्दछ। हाल वाणिज्य बैङ्कको नगदको 4% मात्रा नेपाल राष्ट्र बैङ्कमा सिआरआरको रूपमा जम्मा गर्दछ। यो मौद्रिक उपकरण समेत हो जसले बजारमा मुद्राको प्रवाहलाई सन्तुलनमा राख्दछ। 7मा छ डिजिटल वालेट। यो एक प्रणाली वा एप्लिकेसन हो जसले विद्युतीय कारोबार गर्न अनुमति दिन्छ। यसका लागि बैङ्कले युनिक युजर आइडी बनाएको हुन्छ जसबाट वस्तु तथा सेवाको खरिद र विभिन्न विद्युतीय भुक्तानी गर्न सकिन्छ। 8मा छ विद्युतीय हस्तान्तरण इएफटी इलेक्ट्रोनिक्स फन्ड ट्रान्सफर विद्युतीय स्थानान्तरण। एक एक बैङ्कबाट अर्को बैङ्कमा विद्युतीय माध्यमबाट रकमको स्थानान्तरणलाई विद्युतीय स्थानान्तरण भनिन्छ। यस्तो काम बैङ्कभित्रको विभिन्न शाखाहरू र एक बैङ्कबाट अर्को बैङ्कमा समेत स्थानान्तरण गर्न सकिन्छ। कर्मचारीको प्रत्यक्ष हस्तक्षेप बिना कार्य गर्न सकिन्छ। 9मा छ ब्याज दर करिडोर। केन्द्रीय बैङ्कले अल्पकालीन ब्याज दर स्थिरताको लागि ब्याज दरको माथिल्लो र तल्लो सीमा निर्धारण गर्नुपर्ने प्रणालीलाई ब्याज दर करिडोर भनिन्छ। बैङ्कका लागि केन्द्रीय बैङ्कले विभिन्न मौद्रिक उपकरणहरू जस्तै अन्तर्बैङ्क दर, रिपो दर, ट्रेजरी बिल आदिको ब्याज दर उपभोग गर्दछ। 10मा छ वित्तीय साक्षरता।
वित्तीय साक्षरता वित्तीय व्यवस्थापन गर्न सक्ने क्षमता हो जसले वित्तीय व्यवस्थापनको कला, बजेटिङ र लगानीका निर्णयहरूमा विवेकशीलता बढाउँदछ। बैंक तथा वित्तीय संस्थामा निक्षेप गर्ने, लगानीका स्रोत जुटाउने र अरू लगानीभन्दा विवेकशील उत्तम उत्तम विकल्प छनौट गर्ने कला विकास हो। नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति र साक्षरता अभिवृद्धि गर्दै आएको छ। 11 छ मौद्रिक नीति। केन्द्रीय बैङ्कले ल्याउने नीति हो जसले मुद्राको आपूर्ति नियन्त्रण गरी मुद्रास्फीतिलाई साधारण तहमा राख्दछ, जसबाट देशको वित्तीय स्थिरता र मूल्य स्थायित्व हुने गर्दछ। नेपाल राष्ट्र बैङ्कले 2059 पछि प्रत्येक वर्ष सरकारको बजेट घोषणा भएपछि मौद्रिक नीति जारी गर्दछ। 12 छ निष्क्रिय सम्पत्ति, नन पर्फर्मिङ एसेट्स। एक बैंक तथा वित्तीय संस्थाले जारी गरेको त्यस्तो कर्जा जुन डिफल्ट भएको छ, डिफल्ट हुन लागेको कर्जाको सामा र ब्याज नतिरेको अवस्था नै निष्क्रिय सम्पत्ति हो। बैंक तथा वित्तीय संस्थामा खराब कर्जा बढ्दै जाँदा निष्क्रिय सम्पत्तिको हिस्सा माथि जान्छ, जुन बैंकको खराब वित्तीय अवस्था हो। 13 छ प्लास्टिक मनी। प्लास्टिक मनी भन्नाले कडा प्लास्टिक कार्ड हो। ग्राहकले खाता खोलेपछि बैंकले त्यस्तो कार्ड जारी गर्दछ जसबाट दैनिक रूपमा भुक्तानी गर्न सकिन्छ। यसको कागजी नगदलाई समेत प्रतिस्थापन गरेको छ। 14 छ पोइन्ट अफ सेल। ग्राहकले वस्तु तथा सेवा खरिद गरेको स्थानमा कुनै भुक्तानीको रापसाप गर्ने खरिद बिन्दुलाई पिओएस भनिन्छ। व्यापारीले राखेको पिओएस मेसिनबाट ग्राहकले प्लास्टिक मनीको प्रयोग गरी त्यस्तो खरिद कार्य सम्पन्न गर्दछ। पिओएसको माध्यमबाट ग्राहकको भौतिक नगद बिना नै कारोबार सम्पन्न गर्न सकिन्छ। 15 छ वास्तविक समयमा भुक्तानी रापसाप प्रणाली, आरटिजिएस, रियल टाइम ग्रस सेटलमेन्ट। यो एक विद्युतीय माध्यमबाट कोष हस्तान्तरण गर्ने प्रणाली हो जसले ठूलो रकमको कोष वा चेकलाई एक बैंकबाट अर्को बैंकमा केही सेकेन्डभित्र नै हस्तान्तरण गर्दछ। स्विफ्ट वा अन्य कुनै माध्यमबाट बैंकको बीच भुक्तानीको सेटल हुने प्रणाली आरटिजिएस हो। 16 छ वैधानिक तरलता सम्पत्ति, एसएलआर। केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई निश्चित अनुपातमा नगद, सरकारी बोन्ड वा अन्य नगदमा सटै हुने सम्पत्ति जम्मा गरेर राख्नुपर्ने व्यवस्थालाई वैधानिक तरलता अनुपात भनिन्छ। नेपाल राष्ट्र बैङ्कले हाल वाणिज्य बैङ्कहरूलाई 12% र अन्य बैङ्कहरूलाई 10% एसएलआर राख्नुपर्ने व्यवस्था गरेको छ। 17 छ होलसेल ब्याङ्किङ। होलसेल ब्याङ्किङ भनेको संस्थागत ग्राहक कम्पनी वा संस्थालाई प्रवाह गर्ने ब्याङ्किङ सेवा हो। यसलाई वाणिज्य ब्याङ्किङ सेवा समेत भनिन्छ। यस्तो सेवा अन्तर्गत बैङ्कले धितो एजेन्ट, ठुलो व्यापारी घराना, हाउजिङ निर्माण कम्पनी जस्ता ग्राहकहरूलाई सेवा प्रदान गर्दछ। होलसेल ब्याङ्किङ अन्तर्गत बैङ्क कोष व्यवस्थापन, सरलीकृत कर्जा प्रवाह, अतिरिक्त बैङ्किङ सुविधा लगायत विशेष सहुलियत प्रदान गरिन्छ। 2 मा छ दोस्रो टपिक छ नेपाल राष्ट्र बैङ्कबाट इजाजत पत्र प्राप्त संस्थालाई जारी एकीकृत निर्देशन, नेपाल राष्ट्र बैङ्कको स्थापना, उद्देश्य, काम, कर्तव्य र अधिकार, विवेकशील नियमन र यसको पालना अन्तर्गत योबाट 15 नम्बरको प्रश्न आउँछ। यो प्रश्नोत्तर शैलीमा सामान्यतया प्रश्नोत्तर शैलीमा निर्माण गरिएको छ। एकीकृत निर्देशिकामा न्यूनतम पुँजीकोष सम्बन्धी व्यवस्था गरेको छ। कस्तो व्यवस्था गरेको छ? 10 नम्बरको न्यूनतम प्राथमिक पुँजी तथा पुँजीकोष कायम गर्नुपर्ने व्यवस्था। क वर्गको लागि क्यापिटल एजुकेसी फ्रेमवर्क 2015 र ख र ग वर्गको लागि क्यापिटल एजुकेसी फ्रेमवर्क 2007 अपडेटेड जुलाई 2008 बमोजिम। वाणिज्य बैङ्कहरूले आर्थिक वर्ष 80-81 देखि क्यापिटल एजुकेसी फ्रेमवर्क 2015 मा व्यवस्था भए बमोजिमको काउन्टरसाइक्लिकल बफर कायम गर्नुपर्नेछ। आर्थिक वर्ष 80-81 को अन्त्यसम्म यस्तो बफर 0.5%
कायम गर्नुपर्ने छ। क्रेडिट टु जिडिपी क्यापमा बफर के छ भन्दा अप टु 5.0%, 5 to 6.0.5%, 6 to 7.1%, 7 to 8.1.5%, 8 to 9.2%, एबभ 9.2.5%। इजाजत दुईमा छ। दुईमा इजाजत पत्र प्राप्त बैङ्क तथा वित्तीय संस्थाले जुनसुकै समयमा पनि तोकिएको न्यूनतम पुँजीकोष कायम गर्नुपर्नेछ। तिनमा इजाजत पत्र प्राप्त बैङ्क तथा वित्तीय संस्थाले पुँजीकोषको विवरण प्रत्येक महिनाको मसान्तको वित्तीय विवरणका आधारमा तोकिएको ढाँचामा तयार गरेर आन्तरिक लेखा परीक्षणबाट प्रमाणित गराई राष्ट्र बैङ्कको रिपोर्टिङ पोर्टल मार्फत प्रत्येक महिना समाप्त भएको 7 दिनभित्र पठाइसक्नुपर्नेछ। 4मा इजाजत पत्र प्राप्त बैङ्क तथा वित्तीय संस्थाले यस बैङ्कबाट जारी भएको इन्टर्नल क्यापिटल एजुकेसी एसेसमेन्ट प्रोसेस गाइडलाइन पालना गर्नुपर्नेछ। 5मा पुँजीकोष पर्याप्त नभएका बैङ्क तथा वित्तीय संस्थाहरूको व्यापारिक अवस्थाबारे जानकारी लिन यस बैङ्कले आवश्यक ठानेमा मूल्याङ्कन लेखा परीक्षण गराउन सक्नेछन्। सो बापत लाग्ने खर्च सम्बन्धित संस्थाले नै भुक्तानी गर्नुपर्ने देखिन्छ। 6मा छ इजाजत पत्र प्राप्त संस्थाले पुँजीकोष सम्बन्धी निर्देशन पालना नगरेमा शीघ्र सुधारात्मक कारबाही सम्बन्धी नियमावली 2074 बमोजिम कारबाही हुनेछ। 7मा इजाजत पत्र प्राप्त संस्थाले कुनै आर्थिक वर्षको बीचको कुनै अवधिमा तोकिएको अनुपातमा न्यूनतम पुँजीकोष कायम गरेको आधारमा नगद लाभांश तथा बोनस सेयर घोषणा वा वितरण गर्न पाइने छैन। दोस्रो नम्बरमा एकीकृत निर्देशिका बमोजिम बैङ्क तथा वित्तीय संस्थाले प्रवाह गर्ने कर्जा सापटको वर्गीकरण र यस बापत गर्नुपर्ने व्यवस्थाबारे लेख्नुहोस्। 10 नम्बर उत्तरमा इजाजत पत्र प्राप्त संस्थाले प्रवाह गरेको कर्जा सापटको सामा वा ब्याज भुक्तानी गर्नुपर्ने भाका नागेको अवधिका आधारमा सम्पूर्ण कर्जा सापटलाई देहाय बमोजिम वर्गीकरण गर्नुपर्नेछ। कमा छ सक्रिय कर्जा। सक्रिय कर्जा निम्न अनुसारका असल र सूक्ष्म निगरानी कर्जा पर्नेछन्। 1मा छ असल कर्जा। असल कर्जा। असल कर्जा भाका ननागेका र 1 महिनासम्म भाका नागेका कर्जा वा सापटलाई असल कर्जा भनिन्छ। मुद्दती रसिदको ढिटोमा गएका कर्जा वा सापट नेपाल सरकारको सुरक्षण पत्र तथा नेपाल राष्ट्र बैङ्कको ऋण पत्रको ढिटोमा गएका कर्जा वा सापट पनि असल कर्जा हुन्। पर्याप्त सुरक्षणले प्रति ग्राहक बढीमा 10 लाखसम्म प्रवाह भएको सुन चाँदी कर्जा पनि असल कर्जा हो। 2मा छ सूक्ष्म निगरानी। सूक्ष्म निगरानी कर्जा 1 महिनादेखि 3 महिनासम्म भाका नागेका कर्जा वा सापटलाई सूक्ष्म निगरानी कर्जा भनिन्छ। 1 महिनाभित्र नवीकरण नभएका र अस्थायी रूपमा बढीमा 90 दिनसम्म भुक्तानी अवधि बढाइएका अल्पकालीन र पुँजीगत कर्जा पनि सूक्ष्म निगरानी कर्जा हो। यीमा छ अन्य कुनै पनि बैङ्क तथा वित्तीय संस्थामा निष्क्रिय कर्जामा वर्गीकरण भएको ऋणीलाई प्रवाहित कर्जा पनि यस अन्तर्गत पर्छ। सामा र ब्याज नियमित रूपमा भुक्तानी भए तापनि नेटवर्थ ऋणात्मक भएका वा लगातार 3 वर्षदेखि खुद नोक्सानीमा रहेको फर्म कम्पनी वा संस्थालाई प्रवाहित कर्जा। अर्को छ रु 2 अर्ब र सोभन्दा बढी रकमका सहवित्तीयकरण कर्जामा परिणत भएका बहुबैङ्किङ कर्जा। यस बैङ्कले निरीक्षण गर्दा बैङ्कले नगद प्रवाह तथा परियोजना सञ्चालनको अवस्था कमजोर भएको आधारमा सूक्ष्म निगरानीमा राख्ने विभिन्न निर्देशन दिएका कर्जाहरू। अर्को छ कर्जा सोपुँजी अनुपात 80:20 भन्दा बढी गरी प्रवाह गरेको कर्जा। अर्को छ यस बैङ्कले तोके बमोजिम ऋण असुली आम्दानी अनुपात कायम नगरेको कर्जा पनि सूक्ष्म निगरानी कर्जामा पर्छ। खमा छ निष्क्रिय कर्जा। निष्क्रिय कर्जालाई निम्न अनुसार वर्गीकरण गरिएको छ। 1मा छ कमर्सियल कर्जा। 3 महिनादेखि 6 महिनासम्म भाका नागेको कर्जा वा सापट। 2मा शङ्कास्पद कर्जा 6 महिनादेखि 1 वर्षसम्म भाका नागेको कर्जा वा सापट।
तिनमा छ खराब कर्जा, 1 महिना 1 वर्षभन्दा बढी अवधि भाका नागेको कर्जा वा सापट। 4मा छ बुधा, आ, बुधा 8 बमोजिम पुनर्तारिकीकरण र पुनर्संरचना पुनर्संरचना गरिएका कर्जाहरू यस निष्क्रिय कर्जा अन्तर्गत पर्दछन्। कर्जा नोक्सानी बापत कायम गर्नुपर्ने व्यवस्था के छ भने, एकमा यस निर्देशन बमोजिम वर्गीकरण गरिएका कर्जा तथा बिल्स खरिदको लागि बक्यौदा सानो रकमको आधारमा देहाय बमोजिम कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। कर्जाको वर्गीकरण, न्यूनतम कर्जा नोक्सानी व्यवस्था। कर्जाको वर्गीकरणमा एकमा छ असल कर्जा 1.25% कर्जा नोक्सानी व्यवस्था। सूक्ष्म निगरानी कर्जामा 5% कर्जा नोक्सानी व्यवस्था। 3मा कमर्सल कर्जामा 25% कर्जा नोक्सानी व्यवस्था। 4मा शङ्कास्पद कर्जामा 50% कर्जा नोक्सानी व्यवस्था र 5मा छ खराब कर्जामा 100% कर्जा नोक्सानी व्यवस्था। अर्को प्रश्न छ, अर्को छ एक अर्को छ अर्को टपिक छ एकल ग्राहक तथा क्षेत्रगत कर्जा छापट र सुविधाको सीमा निर्धारण सम्बन्धी व्यवस्था। 3मा एक कमा छ एकल ग्राहक कर्जा सीमा। कुनै एक इजाजत पत्र प्राप्त संस्थाले एउटै ग्राहक, फर्म, कम्पनी वा वा आपसी सम्बन्ध भएका ग्राहकहरूको समूहलाई प्रदान गरिने कर्जा तोकिएको अधिकतम सीमालाई एकल ग्राहक कर्जा सीमा भनिन्छ। कोषमा आधारित कर्जा वा गैर कोषमा आधारित सुविधाहरू समेत गरी आफ्नो प्राथमिक पुँजीको बढीमा 25%सम्मको एकल ग्राहक कर्जा सीमा उत्पादनमूलक क्षेत्रमा बढीमा 30% हुन्छ। होइन, एकल कर्जा ग्राहक सीमा 25% हुन्छ, 25%सम्म हुन्छ पुँजीको, होइन प्राथमिक पुँजीको। यदि उत्पादनमूलक क्षेत्रमा रहेछ भने त्यसको 30%सम्म गर्न सकिन्छ भन्ने कुरा भयो। खमा छ जलविद्युत लगायतका नवीकरणीय ऊर्जा परियोजना, विद्युत प्रसारण लाइन र केबल कार निर्माण परियोजनामा प्रवाह गरिने सम्बन्धमा कोषमा आधारित कर्जा तथा गैर कोषमा आधारित सुविधा प्राथमिक पुँजीको बढीमा 50%सम्म प्रवाह गर्न सकिनेछ, तर अनिवार्य रूपमा विद्युत खरिद सम्झौता हुनुपर्नेछ। विद्युत खरिद सम्झौता भयो भने जलविद्युत लगायतका नवीकरणीय ऊर्जा परियोजना, विद्युत प्रसारण लाइन परियोजना, केबुल कार सञ्चालन परियोजनामा एकल कर्जा के गर्न सकिन्छ, 50%सम्म कुनै बैंक तथा वित्तीय संस्थाको उसको प्राथमिक पुँजीको 50%सम्म कर्जा प्रवाह गर्न सक्छ भने। गमा मार्जिन प्रकृतिको सेयर धितो कर्जाको एकल ग्राहक कर्जा सीमा कुनै एक वा कुनै एक वा सबै इजाजत पत्र प्राप्त संस्थाहरूबाट सेयर धितोमा प्रवाह गरिने मार्जिन प्रकृतिको कर्जाको अधिकतम एकल कर्जा ग्राहक सीमा कुल 15 करोड कायम गरिएको छ। गमा छ घर जग्गा तथा रियल इस्टेट कर्जा सम्बन्धी व्यवस्था। काठमाडौँ उपत्यकाभित्रको रियल इस्टेट कर्जा र सोको धितो सुरक्षणको फायर मार्केट भ्यालु बिचको लोन टु भ्यालु रेसियो अनुपात बढीमा 40% र अन्य स्थानमा को हकमा बढीमा 50%सम्म कायम गर्नुपर्नेछ। निजी आवासीय घर कर्जा पर्सनल रेसिडेन्टल होम लोन र नियमानुसार दर्ता भई सञ्चालनमा रहेका नेपाल सरकारबाट स्वीकृत प्राप्त घर निर्माण व्यवसायी कम्पनीलाई आवासीय घर निर्माणको लागि प्रदान गरिने कर्जाको हकमा यस्तो अनुपात लोन टु भ्यालु रेसियो बढीमा 60%सम्म कायम गर्न सकिनेछ। पहिलोपटक घर खरिद वा निर्माण गर्ने व्यक्ति पर्सनल रेसिडेन्टल होम लोनलाई देहायको शर्तहरूको अधीनमा रही प्रदान गरिने रु 2 करोडसम्मको आवासीय घर कर्जामा बढीमा 70%सम्म कायम गर्न सकिनेछ। त्यस्तै अर्को व्यवस्था छ 2080 विक्रमसँग 2080 कार्तिकको भूकम्पका कारण क्षतिग्रस्त भएका आवासीय घरहरूको पुनर्निर्माणका लागि नेपाल सरकार वा नेपाल सरकारले तोकेका निकायले भूकम्प प्रभावितको रूपमा सूचीकरण गरिएको परिवारलाई प्रदान गर्ने आवासीय घर कर्जाको हकमा कर्जा र सो धितो सुरक्षण बीचको अनुपात खण्ड क र ख मा
उल्लेखित आवास वा घर कर्जा र सुधितो सुरक्षण बीचको अनुपात न्यूनतम 10% बिन्दु थप गर्नुपर्नेछ। यस्तो अनुपातको सीमा अधिकतम 100% कायम गर्न सकिनेछ। अर्को छ आन्तरिक अन्तरिम वित्तीय प्रतिवेदन प्रकाशन गर्नुपर्ने। अन्तरिम वित्तीय प्रतिवेदन प्रकाशन गर्नुपर्ने सम्बन्धी व्यवस्थामा के छ भने, एकमा बैंक तथा वित्तीय संस्थाले एकीकृत वित्तीय प्रतिवेदन लगायत प्रमुख वित्तीय सूचकहरूको अन्तरिम वित्तीय प्रतिवेदन हरेक त्रैमासिकको महिना व्यतीत भएको मितिले 7 दिनभित्र कुनै एक राष्ट्रिय स्तरको दैनिक पत्रिकामा अनिवार्य रूपमा प्रकाशित गर्नुपर्नेछ र चौथो त्रैमासिकको अन्तिम वित्तीय प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले 21 दिनभित्र प्रकाशित गर्नुपर्नेछ। दुईमा अन्तरिम वित्तीय प्रतिवेदन प्रकाशन गर्दा अनिवार्य रूपमा आन्तरिक लेखापरीक्षकबाट प्रमाणित गराई मात्र प्रकाशन गर्नुपर्नेछ। तिनमा हरेक आर्थिक वर्षको अन्त्यमा सम्बन्धित संस्थाको अपरिधिकृत अन्तरिम वित्तीय प्रतिवेदन र लेखापरीक्षण भएको वित्तीय विवरण बीच देखिएको अन्तर्सम्बन्धका कारण कुलाई तालिकाकै रूपमा संस्थाको वार्षिक प्रतिवेदनको अलग अलग पानामा यस बैंकले तोकेको ढाँचामा प्रकाशन गर्नुपर्नेछ। चारमा अन्तरिम वित्तीय प्रतिवेदन प्रकाशन गर्दा उक्त अवधिको कमजोरी, कर्मचारी बोनस, कर्मचारीसँग सम्बन्धित खर्चहरू तथा आयकर लगानीका सम्पूर्ण खर्चहरू एवं नियमनकारी समायोजन समेतलाई समावेश गरेर मात्र प्रकाशित गर्नुपर्नेछ। साथै प्रतिशेयर आम्दानी गणना गर्दा एनालाइजन इपिएस प्रकाशन गर्नुपर्नेछ। पाँचमा सर्वसाधारणको जानकारीको लागि अपरिष्कृत अन्तरिम वित्तीय प्रतिवेदन प्रकाशन गर्दा सुपरिवेक्षण गर्ने निकाय तथा बाह्य लेखा परीक्षकले थपघट गर्न निर्देशन दिएमा परिष्कृत वित्तीय विवरणमा फरक पर्न सक्नेछ भने बेहोराको फुटनोट राखी प्रकाशन गर्नुपर्नेछ। छमा छ ऐन नीति नियम तथा निर्देशनमा स्पष्ट भएका विषयमा समेत इजाजत पत्र प्राप्त संस्थाका व्यवस्थापनले समयमै समायोजन नगरी वित्तीय प्रतिवेदनमा फरक परेको अवस्थामा सम्बन्धित संस्थालाई आवश्यक कारबाही गरिनेछ। गाभिने वा प्राप्ति मर्जर एन्ड एक्विजिसनको लेखाङ्कन सम्बन्धमा दुई वा सोभन्दा बढी संस्थाका ग्राहक आपसमा गाभी वा एक संस्थाले अर्को संस्थालाई प्राप्ति गर्दा गाभ्ने वा प्राप्ति गर्ने संस्थाले गाभिने वा प्राप्ति हुने संस्थाको सम्पत्ति, दायित्व तथा इक्विटीको लेखाङ्कन गर्दा देहाय बमोजिम गर्नुपर्नेछ। एकमा गाभिने तथा प्राप्ति सम्बन्धी लेखाङ्कन गर्दा एनएफआरएस 3 बिजनेस कम्बिनेसन तथा नेपाल चार्टर एकाउन्टेन्ट्स संस्थाले मिति 79 साल 4 महिना 15मा जारी गरेको एक्सप्लेनेटरी नोट अन एकाउन्टिङ फर बिजनेस कम्बिनेसनको व्यवस्था स्वरूप गर्नुपर्नेछ। दुईमा यसरी लेखाङ्कन गर्दा एक्सप्लेनेटरी नोटको बुँदा नम्बर 8को व्यवस्था बमोजिम अदर कम्पोनेन्ट अफ इक्विटी अन्तर्गत गाभिने वा प्राप्ति भई आउने संस्थाको एक्जम्सन डेट कायम रहेको विभिन्न शीर्षकहरूको कोषमा गाभिने वा प्राप्ति गर्ने संस्थाको सम्बन्धित कोषको शीर्षकमा रहने गरी लेखाङ्कन गर्नुपर्नेछ। तिनमा गाभिने वा प्राप्तिमा संलग्न संस्थाको चुक्ता पुँजीको कुल योग भन्दा गाभिएर वा प्राप्ति पश्चात कायम हुने संस्थाको चुक्ता पुँजी कम हुने भएमा चुक्ता पुँजीमा फरक हुन आएको रकमलाई पुँजीगत जगेडा कोष क्यापिटल रिजर्भमा लेखाङ्कन गर्नुपर्नेछ। यस्तो रकमबाट सेयर धनीहरूलाई नगद लाभांश बाँड्न पाइने छैन। चारमा अदर कम्पोनेन्ट अफ इक्विटी मध्ये उपरोक्त दफा नम्बर 2 र 3 बमोजिम लेखाङ्कन भएको कोषहरू बाहेक पनि रकम बाँकी हुन आएमा सो रकमलाई मार्जिन एक्विजिसन रिजर्भमा लेखाङ्कन गर्नुपर्नेछ र रिजर्भबाट भएको रकमबाट सेयर धनीलाई लाभांश बाँड्न पाइने छैन। तर गाभिने वा प्राप्ति भई उत्पन्न भएको गुडविलको हानि नोक्सानी, नाफा नोक्सान हिसाब खर्च लेखाङ्कन भए
बराबरको बराबरको रकम लाभांश वितरण गर्न यस व्यवस्थाले बाधा पुगेको मानिने छैन। 5मा छ मार्जिन एक्विजिसन रिजर्भमा लेखाङ्कन गरिएको रकम नियमनकारी कोषमा जम्मा गर्नुपर्नेछ। यसरी गुडविल बराबरको रकम मार्जिन एक्विजिसन रिजर्भ मार्फत नियमनकारी कोषमा जम्मा भएको व्यवस्थामा उक्त रकम पुँजी कोष गणना गर्ने प्रयोजनका लागि CET1 बाट घटाउन आवश्यक हुने छैन। अर्को छ जोखिम व्यवस्थापन के हो? जोखिम व्यवस्थापनमा बैङ्कहरूको प्रयास लेख्दै बैङ्क तथा वित्तीय संस्थाका जोखिमका प्रकार र त्यसको व्यवस्थापन बारे लेख्नुहोस् भन्ने आयो भने बैङ्क तथा वित्तीय संस्थाले सामना गर्नुपर्ने जोखिमको पहिचान, मापन, अनुगमन, व्यवस्थापन, नियन्त्रण र रिपोर्टिङका लागि तयार पारिएको संयन्त्रलाई जोखिम व्यवस्थापन भनिन्छ। प्रभावकारी जोखिम व्यवस्थापनका लागि संस्थाको सम्पूर्ण क्षेत्र समेट्ने गरी पूर्ण एवं एकीकृत पद्धति अनुसरण गर्नुपर्नेछ। संस्थागत सुशासन र सुदृढ जोखिम व्यवस्थापन बीच प्रभावकारी सम्बन्ध स्थापित हुने गरी जोखिम व्यवस्थापनप्रति संस्थाले संस्थाले पूर्ण प्रतिबद्धता व्यक्त गर्दछ। 1मा छ जोखिम व्यवस्थापनका प्रयासहरू। 1मा छ जोखिम व्यवस्थापनका प्रयासहरूमा 1मा संस्थाले कम्तीमा देहाय बमोजिमका विषयहरू समेट्ने गरी जोखिम व्यवस्थापन संरचना कायम गर्नुपर्नेछ। सञ्चालक समिति र उच्च व्यवस्थापन संरचना कायम गर्नुपर्ने। खमा नीति एवं प्रक्रियागत विषयको प्राप्तता। गमा प्रभावकारी जोखिम व्यवस्थापन कार्य। गमा उपयुक्त व्यवस्थापन सूचना प्रणाली र गमा प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली एवं सीमा। 2मा छ संस्थाको सञ्चालक समितिले संस्थाले वहन गर्न चाहेको जोखिम र संस्थालाई ग्राह्य हुने सीमा पहिचान गरी जोखिम रणनीति तय गर्दैछ। 3मा बैङ्क तथा वित्तीय संस्थामा अन्तर्निहित खास महत्त्वका मूलभूत जोखिमको सीमा जोखिमको सामना गर्ने नीति तथा कार्यविधि संस्थाको सञ्चालक समितिबाट स्वीकृति गर्दछ। 4मा संस्थामा प्रमुख जोखिम अधिकृत वा यस्तै समान पद अन्तर्गत रहने गरी स्वतन्त्र जोखिम व्यवस्थापन कार्यको व्यवस्था गर्दछ। 5मा प्रमुख जोखिम अधिकृतले सोझै सञ्चालक समिति स्तरीय जोखिम व्यवस्थापन समितिमा आवधिक रूपमा रिपोर्टिङ गर्नेछ। 6मा जोखिम व्यवस्थापनका लागि व्यावसायिक कार्य पहिलो सुरक्षा घेराको रूपमा रहन आवश्यक छ। संस्थाका प्रत्येक कर्मचारी जोखिम व्यवस्थापनका लागि आफ्नो जिम्मेवारीप्रति सजग हुने गरी संस्कृतिको विकास गर्दछ। र 7मा जोखिम रणनीति अनुरूप जोखिमलाई संस्थाले वहन गर्न चाहेको जोखिम तथा ग्राह्य हुने सीमाभित्र रहने गरी संस्थाभित्र सबल आन्तरिक नियन्त्रण प्रणाली कायम गर्दछ। जोखिम वर्गीकरण। प्रभावकारी जोखिम व्यवस्थापनका लागि संस्थाले देहाय बमोजिम जोखिमको वर्गीकरण गर्नुपर्नेछ। 1मा छ कर्जा जोखिम। 2मा सञ्चालन जोखिम। 3मा तरलता जोखिम। 4मा बजार जोखिम। 5मा ब्याजदर जोखिम। 6मा विदेशी विनिमय जोखिम र 7मा अन्य जोखिम। कर्जा जोखिमको व्यवस्थापन। कर्जा जोखिमको व्यवस्थापन। कर्जा जोखिमको पहिचान, मापन। 1मा छ कर्जा जोखिमको पहिचान, मापन, अनुगमन र नियन्त्रण गर्न सक्षम हुने गरी संस्थाले उपयुक्त नीति तथा कार्यविधि अवलम्बन गर्नुपर्नेछ। 2मा कर्जा सम्बन्धी समग्र अख्तियारी संरचना स्वीकृति गर्ने जिम्मेवारी सम्बन्धित संस्थाको सञ्चालक समितिको हुनेछ। संस्थाको आकार एवं कारोबारको विशिष्टताको आधारमा उच्च व्यवस्थापनलाई प्रत्यायोजित कर्जा अख्तियारी स्पष्ट हुनुपर्नेछ। 3मा संस्थाले कर्जा सम्बद्ध कार्यहरू व्यवसाय सहजीकरण, कर्जा मूल्याङ्कन, कर्जा एकीकृत, कर्जा प्रवाह तथा ऋणसँगको सम्बन्ध व्यवस्थापन जस्ता कार्यहरू छुट्टा छुट्टै हुने गरी व्यवस्थित गरेको हुनुपर्नेछ। 4मा संस्थाले नयाँ कर्जा प्रवाह गर्दा, कर्जा नवीकरण गर्दा वा विद्यमान कर्जा सुविधा थप गर्दा कर्जा विश्लेषण सम्बन्धी मूल्याङ्कनका पर्याप्त आधारहरू तय गर्नुपर्नेछ।
5मा कर्जा जोखिम मूल्याङ्कन प्रणालीको विकास सम्बन्धित संस्था स्वयंले गरेको हुनुपर्नेछ। 6मा छ संस्थाले उचित प्रकारको कर्जा प्रशासन सम्बन्धी कार्य अवलम्बन गर्नुपर्नेछ। 7मा संस्थाको सञ्चालक समितिले तय गरेको वहन गर्न चाहेको जोखिम तथा ग्राह्य सीमा हुने ग्राह्य हुने सीमा एवं नियमन सम्बन्धी व्यवस्थाहरू समेतलाई दृष्टिगत गरी संस्थाले आफ्नो कर्जा सीमाहरू निर्धारण गर्न समेत प्रेरित गर्नेछ। 8मा संस्थागत निष्क्रिय कर्जाको न्यायोचित व्यवस्थापनका लागि उचित नीति तथा प्रक्रिया कार्यान्वयनमा रहेको हुनुपर्नेछ। 9मा छ सहवित्तीयकरण कर्जाको हकमा जोखिमको विश्लेषण गर्ने प्रमुख जिम्मेवारी अगुवा बैङ्कको हुनेछ। 10मा इजाजत पत्र प्राप्त बैङ्क तथा वित्तीय संस्थाले उल्लेख भएको लेखा परीक्षण प्रतिवेदन मात्र स्वीकार गर्नुपर्ने छ। 2 नम्बरमा छ अर्को छ सञ्चालन जोखिम व्यवस्थापन। सञ्चालन जोखिम व्यवस्थापनको हितमा कार्यरत जनशक्ति प्रक्रिया प्रणाली एवं बाह्य घटनाका कारण सृजित सञ्चालन जोखिम व्यवस्थापनका लागि उचित नीति तथा कार्यविधि कार्यान्वयन गर्नुपर्नेछ। 2मा संस्थाले आफ्नो कारोबारसँग सम्बन्धित सञ्चालन जोखिमलाई व्यवस्थापन गर्न प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली तथा सूचना प्रणालीको विकास गर्नुपर्नेछ। 3मा जोखिम व्यवस्थापन कार्यबाट सञ्चालन समग्र जोखिमहरूको अनुगमन नियमित रूपमा हुने व्यवस्था सहित क्षतिको घटनाहरूबारे महत्त्वपूर्ण सूचनाहरू व्यवस्थित ढङ्गबाट रहने प्रणाली अवलम्बन गर्नुपर्नेछ। 4मा उचित डिजास्टर रिकभरी र बिजनेस कन्टिन्युटी प्लान तर्जुमा गरी विभिन्न किसिमका प्रकोपहरूको बावजुद व्यवसाय निरन्तरताको सुनिश्चितता गर्नुपर्नेछ। 5मा कर्मचारी प्रतिस्थापना एवं सरुवा लगायतका कार्य प्रभावकारी हुनुपर्नेछ। 6मा सञ्चालन जोखिम कम गर्दै ग्राहकहरूलाई बैङ्किङ सेवा प्रयोगमा सुरक्षाको प्रत्याभूति दिलाउन बैङ्क तथा वित्तीय संस्थाहरूले डेबिट कार्ड क्रेडिट कार्ड प्रिपेड कार्ड आदि जारी गर्नुपर्ने छ। अर्को छ तरलता जोखिम व्यवस्थापन। 1मा संस्थामा व्यावसायिक प्रकृति आकार एवं कारोबारको विशिष्टताका आधारमा कार्यविधि तथा मार्गदर्शन सहितको उपयुक्त तरलता जोखिम व्यवस्थापन नीति कार्यान्वयन गर्नुपर्नेछ। 2मा तरलता सम्बन्धी जोखिम न्यूनीकरण गर्न संस्थाले आफ्नो सम्पत्ति तथा दायित्वलाई भुक्तानी अवधिको आधारमा विभिन्न समय अन्तरालमा वर्गीकरण गर्नुपर्नेछ। संस्थाले सम्पत्ति तथा दायित्वको भुक्तानी अवधिको आधारमा निम्नानुसार समय अन्तरालको वर्गीकरण गर्नुपर्नेछ। 1मा 90 दिनसम्मको भुक्तानी अवधि भएका सम्पत्ति तथा दायित्व। खमा 90 दिनभन्दा बढी 180 दिनसम्मको भुक्तानी अवधि भएका सम्पत्ति तथा दायित्व। गमा 180 दिनभन्दा बढी 270 दिनसम्मको भुक्तानी अवधि भएका सम्पत्ति तथा दायित्व। गमा 270 दिनभन्दा बढी 1 वर्षसम्मको भुक्तानी अवधि भएका सम्पत्ति तथा दायित्व। गमा 1 वर्षभन्दा बढी भुक्तानी अवधि भएका सम्पत्ति तथा दायित्व। 3मा निश्चित भुक्तानी अवधि भएका सम्पत्ति तथा दायित्वलाई समय अन्तरालमा समावेश गर्नुपर्नेछ। 4मा संस्थाको निश्चित भुक्तानी अवधि नभएका चल्ती तथा बचत निक्षेप जस्ता दायित्वमध्ये प्राथमिक निक्षेपको रूपमा रहेका र न्यूनतम कायम गर्नुपर्ने मौद्दातको अंश समेत रकम वर्षभन्दा बढी अवधिको समय अन्तरालभित्र समावेश गर्नुपर्नेछ। 5मा बैङ्क तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने कर्जा निक्षेप अनुपातको अधिकतम सीमा 90% तोकिएको छ। 6मा संस्थामा तरलताको समग्र व्यवस्थापनका लागि सम्पत्ति दायित्व समिति जस्ता विशिष्ट संरचना कायम रहेको हुनुपर्नेछ। 7मा सञ्चालक समिति र उच्च व्यवस्थापनले तरलता तथा तरलता जोखिम सम्बन्धी प्रतिवेदन नियमित रूपमा अध्ययन तथा छलफल गर्नुपर्ने छ। अर्को छ बजार जोखिम व्यवस्थापनको 1मा के छ मूल्य एवं ब्याजदर जस्ता परिसूचकहरूमा आउने उताप चढावका कारण सिर्जना हुन सक्ने जोखिम मूलभूत बजार जोखिमको व्यवस्थापनका लागि संस्थासँग आवश्यक नीति तथा
कार्यविधि हुनुपर्नेछ। 2मा कोष व्यवस्थापनसँग सम्बन्धित जोखिम अनुगमन, मापन एवं विश्लेषणका लागि क वर्गका वाणिज्य बैङ्कहरूले मिडिल अफिस स्थापना गर्नुपर्नेछ। अर्को छ ब्याजदर जोखिम व्यवस्थापन गर्नुपर्ने। ब्याजदर जोखिम व्यवस्थापन गर्नुपर्नेमा एकमा ब्याजदर सम्बन्धी उताप चढावबाट सिर्जना हुने जोखिमलाई उपयुक्त ढङ्गबाट सम्बोधन गर्न सक्ने गरी संस्थासँग सम्बन्धित नीति तथा कार्यविधि हुनुपर्ने। 2मा छ ब्याजदरमा भएको परिवर्तनका कारण प्रभावित हुने सम्पत्ति तथा दायित्वहरूलाई मात्र सम्पत्ति तथा दायित्वमा समावेश गर्नुपर्ने। 3मा ब्याजदर जोखिमलाई व्यवस्थित तथा न्यूनीकरण गर्न संलग्न निर्देशन बमोजिमको विवरण त्रैमासिक रूपमा तयार गरी त्रैमास समाप्त भएको 15 दिनभित्र नेपाल राष्ट्र बैङ्कको सम्बन्धित सुपरिवेक्षण विभागमा पेश गर्नुपर्ने। 4मा निश्चित भुक्तानी अवधि नभएका सम्पत्तिहरू आवधिक रूपमा ब्याजदर समायोजन हुने गरी प्रवाह गरिएको कर्जालाई जुन अवधिमा ब्याजदर समायोजन गरिन्छ सोही समय अन्तरालभित्र समावेश गर्नुपर्ने। अर्को छ विदेशी विनिमय जोखिम व्यवस्थापन गर्ने सम्बन्धी व्यवस्था। विदेशी विनिमय जोखिम व्यवस्थापन गर्ने सम्बन्धी व्यवस्था। 1मा विदेशी विनिमय दरमा हुने उताप चढावबाट उत्पन्न जोखिमलाई व्यवस्थापन गर्न संस्थागत उचित नीति तथा कार्यविधि हुनुपर्ने। 2मा विवरण मासिक रूपमा महिना बितेको 7 दिनभित्र नेपाल राष्ट्र बैङ्कको सम्बन्धित सुपरिवेक्षण विभागमा पठाउनु पर्नेछ। 3मा सतही घटबड कोष कायम गर्नुपर्नेछ। 4मा संस्थाले अल्पकालीन तथा दीर्घकालीन भुक्तानी अवधिका आधारमा विदेशी विनिमयलाई मुद्रागत रूपमा वर्गीकरण दुवै गरी दुवै अवधिको खुद अवस्था देखाउनु पर्नेछ। 5मा संस्थाको विदेशी विनिमयको दैनिक खुद अवस्था बढीमा प्राथमिक पुँजीको 30% हुने गरी कायम गर्नुपर्नेछ। 6मा संस्थाले वास्लातभित्र र बाहिरको कारोबारबाट सिर्जना हुन सक्ने विदेशी विनिमय सम्बन्धी जोखिमको यथोचित लेखाजोखा गर्दै सोको मूल्याङ्कन एवं व्यवस्थापन गर्न सम्बन्धित संस्था सक्षम हुनुपर्नेछ। अर्को टपिक छ संस्था बैङ्कमा संस्थागत सुशासन कायम गर्न सञ्चालक र कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्थामा सञ्चालकले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था। इजाजत पत्र प्राप्त संस्थाका सञ्चालकले देखाए बमोजिमका न्यूनतम स्वीकारोग्य आचरण कायम गर्नुपर्नेछ। 1मा सञ्चालकले यस बैङ्कले जारी गरेको आचरण सम्बन्धी व्यवस्था पालना गर्ने वचनबद्धता पत्रमा हस्ताक्षर गर्नुपर्नेछ। 2मा कुनै व्यक्ति सञ्चालकमा नियुक्ति भएपछि कार्यभार सम्हाल्नुभन्दा पहिले आफ्नो संस्थासँग वित्तीय स्वार्थ भयो वा नभएको कुरा सञ्चालक समितिमा उल्लेखीय रूपमा जानकारी गराउनु पर्नेछ। 3मा सञ्चालकले बैङ्क वा वित्तीय संस्थाको व्यवस्थापनको दैनिक काम कारबाही हस्तक्षेप गर्नु हुँदैन। 4मा सञ्चालकले आफ्नो अधिकार क्षेत्र नाघि गरेको काम कारबाहीप्रति सञ्चालक स्वयं जवाफदेही हुनुपर्नेछ। यस्तो अवस्थामा संस्था उत्तरदायी हुनुपर्ने छैन। 5मा सञ्चालकले पदीय मर्यादा कायम हुने गरी शिष्ट बोली व्यवहार कार्यशैली र आचरण प्रस्तुत गर्नुपर्ने छ। संस्थाले कार्य वातावरण बिग्रने घृणा देह उत्पन्न हुने कुनै पनि किसिमको गतिविधि गर्नु हुँदैन। 6मा सञ्चालक प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संस्थाको हित विपरीत हुने कुनै पनि किसिमको गतिविधिमा संलग्न हुनु हुँदैन। 7मा छ एउटा संस्थामा सञ्चालक रहेको व्यक्ति एकैपटक अर्को इजाजत पत्र प्राप्त संस्था लगायत सहकारी ऐन 2058 अन्तर्गत सञ्चालित बचत तथा ऋण सहकारी संस्था तथा बिमा सम्बन्धी व्यवसाय सञ्चालन गर्ने सङ्गठित संस्था समेतको सञ्चालक सल्लाहकार वा कुनै पनि पदमा रहन पाइने छैन। 8मा सञ्चालकले ग्राहकको जमिन तथा जायज यथा सम्बन्धी कारोबारमा प्रशासन वा संरक्षणको हैसियतले संलग्न हुनु हुँदैन। यदि यस्तो कार्यमा संलग्न भई ग्राहकको इजाजत पत्र प्राप्त संस्थामा रहेको खातामा हस्ताक्षर गर्ने अधिकार प्राप्त गरेमा सञ्चालक समितिबाट त्यस्तो लिखित स्वीकृति लिनुपर्नेछ। 9मा
सञ्चालकले आफ्नो पद र नामको दुरुपयोग गरी कुनै पनि किसिमको व्यक्तिगत फाइदा हुने क्रियाकलापमा संलग्न हुन पाइने छैन। 10मा सञ्चालकले इजाजतपत्र प्राप्त संस्थाको आधिकारिक लेखा सम्बन्धी अभिलेख वा कागजात व्यक्तिगत रूपमा थपगढ गर्न पाइने छैन। 11मा सञ्चालकले ग्राहकको सूचना वा कारोबारको गोपनीयता कायम राख्नुपर्नेछ। अर्को टपिक कर्मचारीले पालना गर्नुपर्ने आचरण सम्बन्धी व्यवस्था। इजाजत पत्र प्राप्त संस्थाका कर्मचारीहरूले देहाय बमोजिमका न्यूनतम स्वीकार्योग्य आचरण कायम गर्नुपर्नेछ। 1मा छ इजाजत पत्र प्राप्त संस्थाका कर्मचारीहरूले यस बैङ्कले जारी गरेको आचरण सम्बन्धी व्यवस्था पालना गर्ने वचनबद्धतासहित हस्ताक्षर गर्नुपर्नेछ। 2मा कर्मचारीले इजाजत पत्र प्राप्त संस्थाको हित विपरीतका देहायका गतिविधिहरूमा संलग्न हुन पाइने छैन। 3मा इजाजत पत्र प्राप्त संस्था वा त्यस्तो संस्थाको अधिकांश स्वामित्व वा नियन्त्रणमा रहेका संस्थाको बहालवाला कर्मचारी कुनै पनि इजाजत पत्र प्राप्त संस्थाको सञ्चालक वा सल्लाहकार हुन पाइने छैन। 4मा कर्मचारीहरूले ग्राहकको जमिन तथा जायज यथा सम्बन्धी कारोबारमा प्रशासन वा संरक्षणको हैसियतले संलग्न हुनु हुँदैन। 5मा कर्मचारीले आफ्नो पद र नाम दुरुपयोग गरी कुनै पनि किसिमको व्यक्तिगत फाइदा हुने क्रियाकलापमा संलग्न हुनु हुँदैन। 6मा इजाजत पत्र प्राप्त संस्थाको लेखा सम्बन्धी अभिलेख प्रतिवेदन पूर्ण एवं दुरुस्त हुनुपर्नेछ। अर्को टपिक कस्तो अवस्थामा भएको कुनै पनि व्यक्ति वा संस्थालाई संस्थापकले आफ्नो स्वामित्वको सेयर नामसारी वा बिक्री गर्न पाउने छैन। कस्तो अवस्था भएको कुनै पनि व्यक्ति वा संस्थालाई संस्थापकले आफ्नो स्वामित्वको सेयर नामसारी वा बिक्री गर्न पाउने छैन। उत्तरमा देहायको अवस्था भएका कुनै व्यक्ति वा संस्थालाई संस्थापकले आफ्नो स्वामित्वको सेयर नामसारी वा बिक्री गर्न पाउने छैन। 1मा कर्जा सूचना केन्द्रको कालो सूचीमा परि सो सूचीबाट फुकुवा भएको मितिले कम्तीमा 3 वर्ष नपुगेको। 2मा सम्बन्धित इजाजत पत्र प्राप्त संस्थाको आन्तरिक वा बाह्य लेखा परीक्षकमा नियुक्ति रहेको। 3मा सम्बन्धित इजाजत पत्र प्राप्त संस्थाको कानुनी वा अन्य सल्लाहकार पदमा बहाल रहेको। 4मा सम्बन्धित इजाजत पत्र प्राप्त संस्थासँग कुनै किसिमको ठेक्कापट्टा पदमा बहाल रहेको। 5मा प्रचलित कानुन बमोजिम कर चुक्ता नगरेको वा स्थायी करदाता लेखा नम्बर नियमित नगरेको। 6मा कुनै इजाजत पत्र प्राप्त संस्थाको काम कारबाहीमा बेइमानी वा बदनियत गरेको कुरा अदालतबाट प्रमाणित भएको। 7मा धितोपत्र दलाल वा बजार निर्माता वा सहकारी संस्था। 8मा सम्बन्धित इजाजत पत्र प्राप्त संस्थाबाट कर्जा लिएको वा वित्तीय स्वार्थ रहेको तर यस बैङ्कबाट इजाजत पत्र प्राप्त घ वर्गका वित्तीय संस्थाहरूको हकमा यो प्रावधान लागू हुने छैन। 9मा फर्म कम्पनीको हकमा विगत 2 वर्षदेखि सञ्चित मुनाफामा सञ्चालनमा नरहेको। 10मा बैङ्क तथा वित्तीय संस्थाबाट जारी भएको सेयरको माग रकम चुक्ता वा भुक्तानी नगरेको। 11मा बैङ्कले तोकेको ढाँचासहितको निवेदन पेश नगरेका वा प्रचलित कानुनले अयोग्य ठहर गरेको। 12मा छ प्रहरी प्रतिवेदनमा अपराधिक पृष्ठभूमि देखिएको व्यक्ति भए सजाय भुक्तान भए गरी सफाई पाएको 5 वर्ष व्यतीत नभएको व्यक्ति पनि पाउँदैन। एकीकृत निर्देशनमा संस्थागत सामाजिक उत्तरदायित्व कोषको रकम कुन कुन क्षेत्रमा खर्च गर्न पाउने व्यवस्था छ? एकीकृत निर्देशनमा संस्थागत सामाजिक उत्तरदायित्व कोषको रकम कुन कुन क्षेत्रमा खर्च गर्न पाउने व्यवस्था गरेको छ भन्दा 1मा सामाजिक परियोजनाहरूमा हुने खर्च अन्तर्गत शिक्षा स्वास्थ्य दैविक प्रकोप व्यवस्थापन वातावरण संरक्षण फोहोर मैला सङ्कलन गर्ने फोहोरदानी आदि सांस्कृतिक प्रवर्धन दुर्गम क्षेत्रमा पूर्वाधार सुधार सामाजिक रूपले पिछडिएको वर्गको आय आर्जन क्षमतामा अभिवृद्धि वित्तीय साक्षरता ग्राहक संरक्षण सम्बन्धी कार्यक्रम
यात्रु प्रतीक्षालय निर्माण, सडक, बत्ती आदिमा हुने खर्च। दुईमा, वित्तीय साक्षरता। बैंक तथा वित्तीय संस्थाले वित्तीय साक्षरता सम्बन्धी विविध कार्यक्रम तथा लक्षित तालिमहरू सञ्चालन गरी महिला तथा अ, महिला तथा सामाजिक रूपले पिछडिएका वर्गलाई वित्तीय सेवा उपलब्ध सेवा सम्बन्धमा साक्षर बनाई वित्तीय सेवाप्रतिको पहुँच अभिवृद्धिका लागि सामाजिक उत्तरदायित्व कोषको 5% रकम खर्च गर्नुपर्नेछ। तिनमा, प्रत्यक्ष अनुदान खर्च। राष्ट्रिय महत्त्वका आविष्कार केन्द्र, मानव सेवा जस्ता परोपकारी कार्य गर्ने एवं अति विपन्न वर्गका लागि शिक्षा तथा स्वास्थ्यमा क्रियाशील संस्थालाई बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने रकम। अ, चारमा छ दिगो विकास लक्ष्य। नेपालको दिगो विकास लक्ष्य 2016देखि 2030ले पहिचान गरेका 17वटा क्षेत्रहरूमा तोकिएको क्षेत्रहरूको प्राप्तिमा सहयोग हुने गरी गरिने अन्य प्रत्यक्ष तथा अप्रत्यक्ष खर्चहरू। पाँचमा, बैंक तथा वित्तीय संस्थाले अक्सिजन सिलिन्डर, अक्सिजन कन्सन्ट्रेटर, जीवन रक्षक, भ्याक्सिन, औषधि आदिको सहज आपूर्तिका लागि प्रत्यक्ष रूपमा गरिएको खर्च एवं संस्थामा कार्यरत कर्मचारीको लागि विश्वव्यापी महामारीबाट सुरक्षित राख्न, रोकथाम गर्न रोकथाम गर्न तथा उपचार गर्दा लाग्ने खर्च। छमा छ व्यावसायिक रूपमा स्थापना भएका कारोबार बाहेकका अनाथालय, बालमन्दिर, अ, वृद्धाश्रमलाई दिइएको अनुदान तथा गरिएको खर्च। साथमा, खोलौँ बैङ्क खाता अभियान 2076 अन्तर्गत खोलिएका खातामा बैङ्क तथा वित्तीय संस्थाका तर्फबाट जम्मा गरिएको प्रति खाता रु 100 रकमको खर्च रकम। आठमा छ वैदेशिक रोजगारीमा जाने नेपालीको विप्रेषण बचत खातामा नेपाल बैङ्क तथा वित्तीय संस्था मार्फत तर्फबाट जम्मा गरिएको प्रति खाता रु 100 रकमको खर्च रकम। अर्को छ सहवित्तीयकरण कर्जाको परिभाषा। सहवित्तीयकरण कर्जाको परिभाषा दिँदै यसमा अगुवा अगुवा संस्थाको काम, कर्तव्य र अधिकार लेख्नुहोस्। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस निर्देशनमा रही वित्तीयकरण कर्जा भन्नाले दुई वा दुईभन्दा बढी इजाजत पत्र प्राप्त संस्थाहरूले आपसी समझदारीको आधारमा सम्झौता गरी कुनै एउटा ग्राहक फर्म कम्पनीलाई कम्पनीलाई वा परियोजनाको लागि प्रवाह गरिने कर्जा वा सापट तथा सुविधालाई सम्झाउनु पर्दछ। सहवित्तीयकरण अन्तर्गत प्रवाह गरिएका कर्जा उपभोग गर्न फर्मले नै अगुवा बैङ्क तथा सहभागी बैङ्कहरूसँग मात्र बैङ्कर कारोबार गर्नुपर्दछ। यो व्यवस्था लुज कन्सोर्टियम कर्जामा पनि समान रूपले लागू हुन्छ। अगुवा अगुवा संस्थाको काम, कर्तव्य र अधिकार। एकमा छ सहवित्तीयकरणमा सहभागी सदस्यहरूको अगुवा तथा प्रतिनिधिको रूपमा काम गर्ने। दुईमा, सहवित्तीयकरणमा सहभागी सदस्यहरूका बीचमा समन्वय गर्ने र आवश्यक पत्राचार गर्ने। तिनमा, सहवित्तीयकरण समूहको बैङ्क बैठक कम्तीमा 6 महिनामा एकपटक अनिवार्य रूपमा बोलाउनु पर्ने। चारमा, कुनै विशेष कारण परी सहवित्तीयकरण समूहको कुनै सदस्यले समूहको बैठक बोलाउन माग गरेमा 15 दिनभित्र बैठक बोलाउनु पर्ने। पाँचमा, परियोजना विश्लेषण गर्ने प्रतिवेदन तयार गर्ने र सो प्रतिवेदनको प्रति सहवित्तीयकरणमा सहभागी सदस्यहरूलाई उपलब्ध गराउने। छमा, परियोजनाको लागि अल्पकालीन कर्जा माग भएमा सोको आवश्यकताको विश्लेषण गर्ने। सातमा, सहवित्तीयकरणमा सहभागी सदस्यहरूको सहमतिका आधारमा सहवित्तीयकरण सम्बन्धी सम्झौताका शर्तहरू तयार गर्ने र त्यस्ता शर्तहरूको एक प्रति सबै सहभागी सदस्यहरूलाई उपलब्ध गराउने। आठमा, कर्जा सापट तथा सुविधा प्रवाह गर्नका लागि आवश्यक अ, कामकाज तयार गर्ने। नौमा, धितो रोक्का राख्ने व्यवस्था मिलाउने तथा बिमा लगायतका
लगायतका लगानी सुरक्षित गर्ने सम्बन्धी सम्पूर्ण कार्यहरू गर्ने। 10मा कर्जा छापट तथा सुविधा सुरक्षा सम्बन्धी सम्पूर्ण कागजातहरू सुरक्षित राख्ने र त्यस्तो कागजातहरूको प्रतिलिपि सबै सहभागी सदस्यहरूलाई उपलब्ध गराउने। 11मा छ समय समयमा सहभागी सदस्यहरूको सहभागितामा परियोजनाको स्थलगत निरीक्षण गर्ने र निरीक्षण प्रतिवेदन तयार गर्ने तथा सो प्रतिवेदनको प्रतिलिपि सबै सहभागीहरूलाई उपलब्ध गराउने। 12मा कर्जा सापट तथा सुविधा प्रवाह गरिएको परियोजनाको समय समयमा कार्य सम्पादनको मूल्याङ्कन गरी सोको जानकारी सबै सदस्यहरूलाई गराउने। 13मा सहवित्तीयकरण सम्बन्धी सम्झौता भए बमोजिम ऋणीलाई यथा समयमा कर्जा सापट तथा सुविधा उपलब्ध गराउने। अर्को छ केन्द्रीय बैङ्क। केन्द्रीय बैङ्क बैङ्क तथा वित्तीय संस्थाहरूलाई इजाजत पत्र दिनेदेखि खारेजीसम्मका कार्यहरू सम्पादन गर्ने उद्देश्यले कानुन बमोजिम स्थापना गरिएको सर्वोच्च मौद्रिक निकाय नै केन्द्रीय बैङ्क हो। मुख्यतया यसले मुख्यतया बैङ्कनोट तथा सिक्काको निष्कासन गर्ने, मौद्रिक नीति जारी गर्ने, मुद्रा प्रवाहको स्थितिको सन्तुलनमा राखी दिगो विकास सेवा दिने, अन्य बैङ्क तथा वित्तीय संस्थाहरूको नियमन, निर्देशन, नियन्त्रण र आवश्यक सेवा तथा सहुलियत पुर्याउने बैङ्कहरूको पनि बैङ्क हो। प्रोप्राइटर केन्टका अनुसार केन्द्रीय बैङ्क त्यस्तो संस्था हो जसलाई जनहितको लागि मुद्रा परिमाणमा विस्तार तथा सङ्कुचनको उत्तरदायित्व सुम्पिएको हुन्छ। नेपाल राष्ट्र बैङ्कको परिचय। नेपाल राष्ट्र बैङ्क नेपाल राष्ट्र बैङ्क नेपाल राष्ट्र बैङ्क नेपाल राष्ट्र बैङ्क नेपालको केन्द्रीय बैङ्क हो। नेपालको मौद्रिक अधिकारी र बैङ्किङ प्रणालीको नियामक एवं सुपरिवेक्षक हो। नेपाल राष्ट्र बैङ्क ऐन 2012 अनुसार विक्रमसम्वत 2013 साल वैशाख 14 गते देशको केन्द्रीय बैङ्कको रूपमा स्थापना भएको हो। यसको चुक्ता पुँजी 1 अर्ब रुपियाँ रहेको छ। नेपाल राष्ट्र बैङ्क हाल नेपाल राष्ट्र बैङ्क ऐन 2058 अनुसार सञ्चालनमा रहेको छ। यसका केन्द्रीय स्तरका 3वटा कार्यालयहरू र प्रादेशिक स्तरका 8वटा कार्यालयहरू छन्, जुन निम्न छन्। केन्द्रीय स्तरका कार्यालयहरूमा गभर्नरको कार्यालय 1, 2मा छ बैङ्किङ कार्यालय र 3मा छ वित्तीय जानकारी इकाइ। भने प्रादेशिक कार्यालयहरू कहाँ कहाँ छन् भन्दा विराटनगरमा एउटा, होइन, धनगढी, वीरगञ्ज, सिद्धार्थनगर, नेपालगञ्ज, पोखरा, जनकपुर र सुर्खेत गरी 8वटा प्रादेशिक कार्यालयहरू छन्। नेपाल राष्ट्र बैङ्कको उद्देश्य के छ भन्दा 1मा छ अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधानन्तर स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने। 1मा 2मा बैङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व र आवश्यक तरलतालाई प्रवर्धन गर्ने। 3मा सुरक्षित, स्वास्थ्य तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने। सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने। 4मा बैङ्किङ तथा वित्तीय प्रणालीको नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने। बैङ्किङ तथा वित्तीय प्रणालीको नियमन, निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने। 5मा नेपालको समग्र बैङ्किङ तथा वित्तीय प्रणालीको सम्वर्धन गरी सो प्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने। अर्को टपिक नेपाल राष्ट्र बैङ्कको काम, कर्तव्य र अधिकार। नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 5 अनुसार काम, कर्तव्य र अधिकार देखाए बमोजिम रहेको छ। 1मा छ बैङ्कको नोट तथा सिक्का निष्कासन गर्ने। 2मा मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने र सो नीति कार्यान्वयन गर्ने गराउने। 3मा विदेशी विनिमय नीति निर्माण गर्ने तथा सो नीति तर्जुमा गरी कार्यान्वयन गर्ने गराउने। 4मा विनिमय दर पद्धति निर्धारण गर्ने। 5मा विदेशी विनिमय सञ्चितको व्यवस्था गर्ने र सञ्चालन गर्ने। 6मा वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूलाई बैङ्किङ
तथा वित्तीय कारोबार गर्न इजाजत पत्र जारी गर्ने, सुपरिवेक्षण र अनुगमन गर्ने। 7मा नेपाल सरकारको बैंकर, सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा कार्य गर्ने। 8मा वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूको बैंक तथा अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने। 9मा भुक्तानी, फर्च्योर तथा हिसाब मिलान पद्धतिको स्थापना गर्ने, प्रवर्धन गरी सो कार्यलाई नियमित गर्ने। 10मा एसएन बमोजिम बैंकले देखाए उद्देश्य बैंक एसएन बमोजिम उद्देश्य हासिल गर्नका लागि निमित्त बैंकले गर्नुपर्ने अन्य काम गर्ने गराउने। नेपाल राष्ट्र बैङ्कको सञ्चालक समिति। सञ्चालक समिति कसरी गठन हुन्छ भन्दा उत्तरमा नेपाल राष्ट्र बैङ्क ऐन 2058को दफा 14 अनुसार केन्द्रीय बैङ्कको सञ्चालक समिति 7 सदस्यीय हुने प्रावधान छ, जुन निम्न बमोजिम गठन गरिन्छ। एकमा छ गभर्नर अध्यक्ष हुन्छ सञ्चालक समितिको, होइन, एनआरबीको नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिको अध्यक्ष गभर्नर हुने व्यवस्था छ। सचिव अर्थ मन्त्रालयको सदस्य हुने, सचिव अर्थ मन्त्रालयको सदस्य हुने। 3मा दुईजना डेपुटी गभर्नर पनि सदस्य हुने र 4मा आर्थिक, भौतिक, बैङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले नियुक्ति गरेका 3जना सञ्चालक सदस्य रहने गरी जम्मा 7 सदस्यीय सञ्चालक रहने व्यवस्था छ। अर्को छ नेपाल राष्ट्र बैङ्कका कार्य तथा भूमिकाहरू। नेपाल राष्ट्र बैङ्कका कार्यहरू तथा भूमिकाहरूमा एकमा छ बैङ्क नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार छ। 2मा सरकारको बैंकर, वित्तीय एजेन्ट र सल्लाहकार। सरकारको बैंकर, वित्तीय एजेन्ट तथा सल्लाहकार। 3मा बैङ्कहरूको पनि बैंक। 4मा समाशोधन क्लियरिङ हाउस। 5मा बहुमूल्य धातु तथा विदेशी विनिमयको संरक्षक। 6मा साखको नियन्त्रक। 7मा बैंकिङ व्यवसाय विस्तार एवं विकास। 8मा वित्तीय प्रणाली नियमन, नियन्त्रण र व्यवस्थापन। 9मा विदेशी विनिमय सम्बन्धी कार्य। 10मा कर्जा नियन्त्रण। 11मा नियन्त्रण, निक्षेप तथा राजस्व सङ्कलन र 12मा आर्थिक तथ्याङ्क, सूचना सङ्कलन र प्रकाशन। अर्को छ नेपाल राष्ट्र बैङ्कले गर्न नहुने कार्यहरू। नेपाल राष्ट्र बैङ्कले गर्न नहुने कार्यहरूमा एकमा छ कुनै कर्जा प्रदान गर्ने, निक्षेप सङ्कलन गर्ने, कुनै कर्जा प्रदान गर्ने, निक्षेप सङ्कलन गर्ने। 2मा छ बैङ्क तथा वित्तीय संस्थाको सार्वजनिक संस्थान वा कम्पनीको सेयर खरिद बिक्री गर्ने। 3मा छ कुनै पनि किसिमको व्यापार गर्ने, कुनै पनि किसिमको व्यापार गर्ने। 4मा खरिद गरेर, भाडामा लिएर वा कुनै तरिकाबाट चल अचल सम्पत्तिमाथि अधिकार प्राप्त गर्ने। देशको आर्थिक विकासमा केन्द्रीय बैङ्कको भूमिका। देशको आर्थिक विकासमा केन्द्रीय बैङ्कको भूमिका। एक विकासात्मक भूमिकातर्फमा एकमा छ पुँजीगत खर्चका लागि सरकारी सुरक्षण पत्र जारी गर्ने, पुँजीगत खर्चका लागि सरकारी सुरक्षण पत्र जारी गर्ने। 2मा छ देशको शोधनान्तर स्थिरता कायम गर्ने, देशको शोधनान्तर स्थिरता कायम गर्ने। 3मा छ वित्तीय साक्षरता अभिवृद्धि गर्ने, वित्तीय साक्षरता अभिवृद्धि गर्ने। 4मा छ वित्तीय समावेशीकरण अभिवृद्धि गर्ने। 5मा छ बैङ्क तथा वित्तीय संस्थालाई पुनर्कर्जा मार्फत सहुलियत दरमा लगानी र उत्पादनमूलक क्षेत्रमा लगानी गर्न ऋण प्रदान गर्ने। 2मा छ नियमनकारी भूमिकामा एकमा छ बैङ्क तथा वित्तीय संस्थाहरूको इजाजत पत्र सञ्चालनको लागि नियमन विनियमन निर्देशिकाको लागि परिपत्र जारी गर्ने। 2मा बैङ्क तथा वित्तीय संस्थाका कारोबारहरूको नियमन, निरीक्षण र अनुगमन गर्ने। तेस्रोमा छ सुपरिवेक्षकीय भूमिका। सुपरिवेक्षकीय भूमिकामा के छ भन्दा एकमा छ बैङ्क तथा वित्तीय संस्थाको कारोबारको सुपरिवेक्षण गर्ने। 2मा बैङ्किङ कार्य सहजकर्ताका लागि आवश्यक समन्वय गर्ने। 3मा छ विभिन्न अन्तर्राष्ट्रिय दात्री निकायसँग समन्वय गरी पूर्वाधार विकासका लागि लगानी भित्राउन सहयोग गर्ने। नेपाल राष्ट्र बैङ्कका सिद्धान्तहरू। एकमा छ राष्ट्रिय हितका कार्य गर्ने, राष्ट्रिय हितमा कार्य गर्ने। 2मा छ राष्ट्रको मौद्रिक निकायको रूपमा कार्य गर्ने। 3मा छ खुल्ला बजार सञ्चालन गर्ने। 4मा छ कर्जाको भण्डारण र अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने। 5मा छ राजनैतिक हस्तक्षेपबाट मुक्त हुने,
छमा छ प्रतिस्पर्धात्मक पक्षबाट मुक्त हुने। अ, सातमा छ सरकारको बैङ्करको रूपमा कार्य गर्ने। र आठमा छ बैङ्कले पनि बैङ्कको पनि बैङ्क भएर कार्य गर्ने। अर्को टपिक नेपाल राष्ट्र बैङ्कका सञ्चालक समितिको काम कर्तव्य र अधिकार। नेपाल राष्ट्र बैङ्कका सञ्चालक समितिको काम कर्तव्य र अधिकार। उत्तरमा नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 29 अनुसार केन्द्रीय बैङ्कको सञ्चालक समितिका काम कर, काम कर्तव्य र अधिकार निम्न बमोजिम रहेका छन्। एकमा छ मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने। दुईमा छ बैङ्कनोट तथा सिक्काको दर, चित्र, आकार, धातु, नोट छपाई गर्ने वस्तु वा अन्य पदार्थ सम्बन्धमा आवश्यक नीति नियम तर्जुमा गर्ने। तिनमा छ बैङ्क तथा वित्तीय संस्थाको निरीक्षण, अनुगमन र नियन्त्रण गर्ने। चारमा छ बैङ्कको नियमन तथा विनियम स्वीकृति गर्ने र बैङ्कको सञ्चालकको लागि आवश्यक नीति नियम तर्जुमा गर्ने। पाँचमा छ बैङ्कका कर्मचारीहरूको नियुक्ति, बढुवा, सरुवा, बर्खास्ती, पारिश्रमिक, निर्वृत्तिभरण, उपदान, सञ्चय कोष, विधा, आचरण तथा सेवा शर्त निर्धारण एवं लागू गर्ने। छमा छ मातहतका बैङ्कको वार्षिक कार्यक्रम, बजेट एवं वार्षिक लेखा परीक्षणको हरहिसाब स्वीकृति गराई प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्ने। सातमा छ बैङ्क तथा वित्तीय संस्थाहरूको वार्षिक प्रतिवेदन स्वीकृति गर्ने। आठमा छ बैङ्क तथा वित्तीय संस्थाहरूलाई इजाजत पत्र दिने, रद्द गर्ने वा कानुनी व्यवस्था गर्ने। नौमा छ बैङ्कले नेपाल सरकारलाई प्रदान गर्ने कर्जाको सीमा स्वीकृति गर्ने। दसमा छ बैङ्क तथा वित्तीय संस्थाहरूलाई दिने गरेको कर्जा तथा पुनर्कर्जाको रकम, सीमा तथा शर्तको निर्धारण गर्ने। अ, 11मा छ अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग बैङ्कको सदस्यता सम्बन्धमा निर्णय गर्ने। 12मा छ बैङ्कको वित्तीय स्रोत परिचालनमा लगानी नीति निर्माण गर्ने। 13मा छ नेपाल राष्ट्र बैङ्क ऐनमा संशोधन गर्नुपर्ने भएमा नेपाल सरकार समक्ष प्रस्ताव पेश गर्ने। 14मा गभर्नरको अधिकार क्षेत्रभित्र पर्ने बाहेकका अन्य विषयमा निर्णय गर्ने। 15मा समितिमा रहेका अधिकार क्षेत्रभित्र रहने बाहेकका अन्य निर्णयहरू गर्ने। र 16मा छ समिति मातहत अधिकारहरू अवधि तोकी वा नतोकी गभर्नर वा समितिद्वारा गठित उपसमितिहरूलाई प्रत्यायोजन गर्ने। गभर्नरको नियुक्ति प्रक्रिया एकमा छ नेपाल सरकार मन्त्री परिषदको नेपाल सरकार नेपाल सरकार मन्त्री परिषदको उपदफा 2 बमोजिम गठन भएको समितिको सिफारिसको आधारमा गभर्नर नियुक्ति गरिनेछ। 2मा नेपाल सरकार मन्त्री परिषदले गभर्नर नियुक्ति गर्न द्याहाई बमोजिमको सिफारिस समिति गठन गर्नेछन्। कमा अर्थमन्त्री अध्यक्ष, खमा पूर्व गभर्नरहरूमध्येबाट एकजना सदस्य, गमा आर्थिक, मौद्रिक, बैङ्किङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले तोकेको एकजना सदस्य रहने व्यवस्था छ। 3मा छ उपदफा 2 बमोजिम गठन गरेको समितिको गभर्नरको नियुक्तिको लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक, बैङ्किङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुनको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरू तथा डेपुटी गभर्नर मध्येबाट 3 जनाको नामावली नेपाल सरकारमा सिफारिस गर्नुपर्नेछ। 4मा नेपाल सरकार मन्त्री परिषदले उपदफा 3 बमोजिम सिफारिस भएका नाम मध्येबाट नेपाल सरकारलाई एकजनालाई गभर्नर पदमा नियुक्ति गर्नेछ। अर्को टपिक छ नेपाल राष्ट्र बैङ्कका गभर्नरको काम कर्तव्य र अधिकार। नेपाल राष्ट्र बैङ्क ऐन 2058 को दफा 30मा गभर्नरको काम कर्तव्य र अधिकार निम्न बमोजिम छन्। एकमा छ समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्ने। 2मा बैङ्कले सञ्चालन तथा व्यवस्थापन गर्ने, बैङ्कको सञ्चालन तथा व्यवस्थापन गर्ने। 3मा बैङ्कले गर्नुपर्ने कामहरू व्यवस्थित गर्ने। 4मा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको बैङ्कको तर्फबाट प्रतिनिधित्व गर्ने गराउने। 5मा मौद्रिक तथा विदेशी विनिमय सम्बन्धी नीति कार्यान्वयन गर्ने गराउने। 6मा वाणिज्य बैङ्क तथा वित्तीय संस्थामा रहेका निक्षेप तथा कर्जाको ब्याजदर सम्बन्धमा आवश्यक नीति निर्माण गर्ने। 7मा वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूले कर्जा तथा निक्षेपमा लिने वा दिने ब्याजदर सम्बन्धमा आवश्यक नीति निर्माण गर्ने।
सातमा छ वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने तरलता सम्बन्धी नीति निर्माण गर्ने। नौमा वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूले राख्नुपर्ने अनिवार्य मौद्दातको आधार रकम, तरिका, शर्त, समयावधि तथा सोको प्रयोगका बारेमा आवश्यक व्यवस्था गर्ने। 10मा छ वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूको पुँजीकोषको पर्याप्तता सम्बन्धी शर्त निर्धारण गर्ने। 11मा छ सुन तथा अन्य बहुमूल्य धातुको खरिद बिक्री गर्दा अपनाउनु पर्ने प्रक्रिया र शर्तको सम्बन्धमा निर्णय गर्ने। 12मा छ बैङ्कले प्रदान गर्ने सेवा शुल्क निर्धारण गर्ने। 13मा आवश्यकता अनुरूप बैङ्कमा शाखा कार्यालय तथा अन्य बैङ्क सन् अन्य बैङ्क स्थापना र बन्द गर्ने निर्णय गर्ने। 14मा बैङ्कको एजेन्सी स्थापना गर्ने र बन्द गर्ने। 15मा बैङ्कको सूचना प्रणालीको विकास र सञ्चालन सम्बन्धमा आवश्यक व्यवस्था गर्ने। 16मा वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूको सुपरिवेक्षण सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने। 17मा वाणिज्य बैङ्क तथा वित्तीय संस्थाहरूलाई प्रदान गरिएको इजाजत पत्र रद्द गर्ने सम्बन्धमा निर्णय गर्ने। 18मा छ सञ्चालक समितिद्वारा प्रत्यायोजित अधिकारको अधिकतम अधीनमा रही अन्य विषयमा निर्णय गर्ने। अर्को टपिक छ नेपाल राष्ट्र बैङ्कको नेपाल सरकारसँग कस्तो सम्बन्ध छ? नेपाल राष्ट्र बैङ्क ऐन 2058 का आधारमा व्याख्या गर्नुहोस् भन्यो भने उत्तरमा नेपाल राष्ट्र बैङ्क ऐन 2058 को परिच्छेद 8ले नेपाल राष्ट्र बैङ्क र सरकारको सम्बन्धको बारेमा व्याख्या गरेको छ, जसलाई निम्न बमोजिम हेर्न सकिन्छ। 1मा छ राष्ट्र बैङ्क नेपाल सरकारको बैङ्कर, सल्लाहकार, वित्तीय एजेन्ट हुनेछ र सरकारलाई बैङ्कले क्षेत्राधिकारसँग सम्बन्धित परामर्श दिनुपर्नेछ। 2मा प्रत्येक वर्ष नेपाल सरकारले वार्षिक बजेट तयार गर्दा आन्तरिक ऋण लगायत अधिविकर्षणको सम्बन्धमा बैङ्कसँग परामर्श लिइनेछ र बैङ्कले प्रत्येक वर्ष आर्थिक तथा वित्तीय विषयमा नेपाल सरकार समक्ष पूर्व बजेटकालीन समीक्षा प्रतिवेदन पेश गर्नेछन्। 3मा नेपाल सरकारले बाह्य क्षेत्रबाट ऋण लिँदा बैङ्कसँग ऋण रकमको राशि, प्राप्ति, शर्त, भुक्तानी आदिको परामर्श गर्नुपर्नेछ। 4मा छ त्यस्तै विदेशी विनिमयमा दायित्व सिर्जना हुने गरी निजी वा सार्वजनिक संस्थालाई सरकारले स्वीकृति दिँदा बैङ्कसँग परामर्श लिइनेछ। 5मा बैङ्कले नेपाल सरकारको वा नेपाल सरकारले तोकिएको अन्य निकायहरूको निक्षेप स्वीकार गर्नेछ। 6मा छ बैङ्कले नेपाल सरकारद्वारा जारी गरिएका ऋणपत्रको खरिद बिक्री गर्ने, बजार व्यवस्था गर्ने, हस्तान्तरण गर्ने र सोको अभिलेख राख्ने, सामा ब्याज र अन्य दस्तुरहरूको भुक्तानी जस्ता एजेन्टहरूको कार्य गर्नेछ। 7मा नेपाल सरकारले सम्बन्धित निकायहरूको मौद्रिक नीति, कर्जा, स्वतन्त्र स्थिति, विदेशी विनिमय, बैङ्किङ जस्ता विषयसँग सरोकार राख्ने कानुनको संशोधन गर्न पर्दा राष्ट्र बैङ्कसँग परामर्श लिन सक्नेछ। 8मा ऐनमा अन्यथा व्यवस्था गरिएको बाहेक बैङ्कले सरकार र सरकार स्वामित्वमा भएका संस्थालाई कुनै प्रकारको वित्तीय सहयोग प्रदान गर्ने छैन। 9मा बैङ्कले 180 दिनभित्र चुक्ता गर्ने गरी सरकारलाई कर्जा प्रदान गर्न सक्ने र नेपालले कुनै अन्तर्राष्ट्रिय संस्थाको सदस्य हुँदा तिर्नुपर्ने दस्तुर सम्बन्धी लामो अवधिको कर्जा सरकारलाई दिन सक्नेछ। र 10मा बैङ्कले सरकारलाई प्रदान गर्ने कर्जाका सबै रकम नेपाली रुपियाँमा हुनेछ र कर्जा सम्बन्धी सबै सम्झौता, रकम, सीमा, ब्याज दर, शर्त आदि स्पष्ट हुनुपर्नेछ। विवेकशील नियमन भन्नाले नियमनकारी निकायले आफू मातहतका संस्थालाई निश्चित कानुन तथा नियमनकारी परिधिभित्र कार्य गर्ने गरी निर्देशन तथा नीति नियम बुझाउँछ। प्रत्येक अर्थतन्त्रमा केन्द्रीय बैङ्कले बैङ्क तथा वित्तीय संस्थालाई सूक्ष्म तथा वृहत अवधारणामा रही विवेकशील नियमनहरू जारी गर्ने गर्दछ। विवेकशील नियमनको पालनाबाट बैङ्क तथा वित्तीय संस्थाहरूलाई देहाय बमोजिम फाइदा हुन्छ। 1मा छ बैङ्किङ क्षेत्रको पुँजीकोषको सबलीकरण हुने। 2मा बैङ्कहरूको कर्जा तथा लगानी व्यवस्था गुणस्तरीय हुने। 3मा विभिन्न क्षेत्रमा हुने कर्जा तथा लगानी केन्द्रीकरण नियन्त्रण हुने। 4मा वित्तीय पारदर्शिता तथा वित्तीय प्रतिवेदन वैज्ञानिक एवं व्यवस्थित हुने। 5मा संस्थागत सुशासन तथा आन्तरिक नियन्त्रण मजबुत हुने। 6मा बैङ्किङ कारोबारमा हुने विभिन्न जोखिमहरू व्यवस्थापन गर्ने। 7मा बैङ्कका ग्राहकहरूको समेत भुक्तानी नियमितता गर्नका लागि उचित कारबाही हुने।
8मा बैङ्कहरूले तरलता तथा ब्याज दरको उचित व्यवस्थापन गर्ने। बैङ्कहरूको मर्जर। 9मा बैङ्कहरूको मर्जर र प्राप्ति व्यवस्थित गर्ने। अर्को छ नेपाल राष्ट्र बैङ्कले जारी गरेका विवेकशील नियमनहरू उल्लेख गर्नुहोस्। नेपाल राष्ट्र बैङ्कले इजाजत पत्र प्राप्त बैङ्क तथा वित्तीय संस्थाहरूका लागि लागि एकीकृत निर्देशन बमोजिम गरेको छ। एकीकृत निर्देशन 2080 बमोजिम विवेकशील नियमनमा देहाय बमोजिम छन्। एकमा छ न्यूनतम पुँजीकोष सम्बन्धी व्यवस्था। 2मा कर्जा प्रवाह वर्गीकरण र कर्जा नोक्सानी सम्बन्धी व्यवस्था। 3मा एकल ग्राहक र क्षेत्रगत कर्जा सापट र सुविधाको सीमा निर्धारण सम्बन्धी व्यवस्था। 4मा लेखानीति तथा वित्तीय विवरणहरूको ढाँचा सम्बन्धी व्यवस्था। 5मा जोखिम व्यवस्थापन सम्बन्धी व्यवस्था। 6मा संस्थागत सुशासन सम्बन्धी व्यवस्था। 7मा सुपरिवेक्षकीय निर्देशन लागू गर्ने कार्यतालिका सम्बन्धी व्यवस्था। 8मा लगानी तथा सहायक कम्पनी सम्बन्धी व्यवस्था। 9मा तथ्याङ्क विवरण सम्बन्धी व्यवस्था। 10मा संस्थापक सेयर नामसारी वा खरिद बिक्री वा हक हस्तान्तरण सम्बन्धी व्यवस्था। 11मा छ सहवित्तीयकरण कर्जा सम्बन्धी व्यवस्था। 12मा छ कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्था। 13मा छ अनिवार्य मौद्दा तथा वैधानिक तरलता सम्बन्धी व्यवस्था। 14मा छ शाखा खोल्ने सम्बन्धी व्यवस्था। 15मा छ ब्याज दर सम्बन्धी व्यवस्था। 16मा वित्तीय स्रोत सङ्कलन सम्बन्धी व्यवस्था। 16मा 17मा विपन्न वर्ग तथा तोकिएको क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्ने सम्बन्धी व्यवस्था। 18मा स्तर उन्नति हुने कार्यक्षेत्र विस्तार तथा सङ्कुचन तथा गाब्ने गाभिने सम्बन्धी व्यवस्था। 17मा छ सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी निवारण सम्बन्धी व्यवस्था। 19मा वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता सम्बन्धी व्यवस्था। 20मा छ विविध व्यवस्थाहरू। अर्को छ यो हामीले 30 नम्बरको सकिसकेका छौँ। 15 होइन। अर्को तेस्रो युनिट निक्षेप सेवाको अवधारणा, प्रकार, स्रोत सङ्कलन तथा परिचालन, कर्जा सेवाको अवधारणा, कर्जाको प्रकार, कर्जा चक्र, कर्जा वर्गीकरण तथा गुणस्तरीय कर्जा व्यवस्थापन। यसमा 15 मार्क्सको आउँछ। यो 15 मार्क्समा का लागि अति आवश्यक कुराहरू छन्। निक्षेप सेवाको अवधारणा। बैङ्क तथा वित्तीय संस्थाहरूले ग्राहकबाट निक्षेप सङ्कलन गर्न प्रदान गर्ने सेवालाई निक्षेप सेवा भनिन्छ। यस्तो सेवा दिन बैङ्कले विभिन्न प्रकारका बचत खाता, चालु खाता, मुद्दती खाता र कल डिपोजिट खाताका बैङ्किङ प्रोडक्टहरू तयार पारेको हुन्छ। विभिन्न विशेषता भएका यस्ता खाताबाट ग्राहकहरूलाई निक्षेप सेवा प्रदान गर्दै बैङ्कले निक्षेप प्राप्त गर्दछ। कृषि विकास बैङ्कले एक घर एक खाता हाम्रो अभियान सङ्कलन गरी निक्षेप सेवाका विभिन्न प्रोडक्टहरू तयार पारेको छ। यस बैङ्कले बचत खाता, चालु खाता, कल खाता, मुद्दती खाता, अक्षय कोष खाता, लखपति करोडपति धमाका मुद्दती खाता, सहकारी कल खाताबाट निक्षेप सेवा प्रदान गर्दै आइरहेको छ। निक्षेप सेवाका प्रकारहरू। बैङ्क तथा वित्तीय संस्थाहरूले विभिन्न प्रकारका निक्षेप खाताहरूको माध्यमबाट निक्षेप सेवा प्रदान गर्दछन्। बैङ्कले निक्षेप सङ्कलनका लागि दिइने सेवाहरूलाई देहाय बमोजिम वर्गीकरण गरिएको छ। एकमा छ बचत खाता। निश्चित ब्याजदर समेत दिइने जुनसुकै बखत रकम निकाल्न समेत सहजता भएको सेवा बचत खाता मार्फत प्रवाह हुन्छ। यो सेवा सर्वसाधारण ग्राहकका लागि तयार पारिएको हो। 2मा छ चल्ती खाता। यो निक्षेप खातामा ग्राहकले ब्याज आम्दानी प्राप्त गर्न सक्दैन, तर ठुलो रकमहरू आवश्यक परेको बखत तुरुन्त झिक्न सक्ने सुविधा प्रदान गर्दछ। विशेष खाता, चल्ती खाता संस्थागत ग्राहकको लागि लक्षित गरिएको हुन्छ। 3मा छ मुद्दती खाता। यस प्रकारको निक्षेप सेवामा ग्राहकलाई मथिल्लो सीमाको ब्याज दर प्रवाह गरिन्छ। ग्राहकको निक्षेप रकमलाई आवधिक रूपमा बैङ्कले परिचालन गर्दछ। 3मा छ कल डिपोजिट खाता। यो निक्षेप सेवा संस्थागत ग्राहकहरूलाई लक्षित गरिएको हुन्छ। यो सेवा चल्ती र बचतका सेवाहरूमा मिश्रण गरी तयार पारिएको हुन्छ। यस्तो सेवामा न्यूनतम ब्याज दर र पैसा भुक्तानीको सहजता प्रदान गरिएको हुन्छ। अर्को टपिक छ निक्षेप सेवामा ब्याज दर फरक पर्नुका कारणहरू। बैङ्कले प्रवाह गर्ने चल्ती, बचत, मुद्दती र कल डिपोजिट खाताहरूमा विभिन्न ब्याज दर प्रवाह गरिन्छ। यसका प्रकारहरू देखाए बमोजिम छन्। एकमा छ
निक्षेपको परिचालन अवधि बैङ्कले ग्राहकहरूको निक्षेपलाई लामो अवधि परिचालन गर्न पाएमा बढी ब्याज दर प्रवाह गर्दछ। जस्तै मुद्दती खाताको निक्षेप निश्चित अवधिका लागि परिचालन गर्न सकिने भएकाले यसमा उच्च ब्याज दर हुन्छ। दुईमा, बैङ्कको ब्याज दर नीति बैङ्कले बजारको निक्षेप आकर्षण गर्न र निक्षेप आकर्षणको प्रतिस्पर्धामा सक्षम हुन विविधतायुक्त ब्याज दर नीति अवलम्बन गरेको हुन्छ। तिनमा छ बैङ्कको आधार ब्याज दर बैङ्कको कोषमा आधारमा निर्माण गरिएको आधार दरको बैङ्कको ब्याज दरमा अन्तर गर्दछ। चारमा छ निक्षेपको उद्देश्य बैङ्कमा निक्षेप जम्मा गर्दा ब्याज आम्दानी वा भुक्तानीको सहजता मध्ये कुनै एकलाई प्राथमिकता दिएको हुन्छ। ब्याज आम्दानीका लागि मुद्दती खाता प्रदान गरिएको हुन्छ। पाँचमा छ निक्षेपको आकार निक्षेपको आकार ठुलो हुँदा बैङ्कले बढी ब्याज दर प्रदान गर्दछ भने कम निक्षेपमा कम हुने हुँदा यो बैङ्कको बजारीकरण रणनीति समेत हो। छमा छ खाताको विशेषता बैङ्कले सम्बन्धित खातामा प्रदान गर्ने ब्याज दरमा फरक पर्दछ। उदाहरणका लागि ज्येष्ठ नागरिक बचत खाता विप्रेषण बचत खातामा उच्च ब्याज दर रहेको छ। अर्को निक्षेपको सङ्कलन निक्षेपको स्रोत सङ्कलन र परिचालन बैङ्क तथा वित्तीय संस्थाहरूले चल्ती खाता बचत खाता मुद्दती खाता र कल डिपोजिट खाताको माध्यमबाट स्रोत सङ्कलन गर्दछन्। यसरी प्राप्त भएको स्रोतलाई मुनाफाको क्षेत्र जस्तै कर्जा लगानी परियोजनामा परिचालन गर्दछन्। यसलाई बैङ्कको सम्पत्ति तथा दायित्व व्यवस्थापन अन्तर्गत हेरिन्छ। बैङ्कले बजारबाट स्रोत सङ्कलन गरेर कर्जामा रहेको कोषको अन्तरको क्षेत्रमा कर्जा प्रवाह गर्दछ। यसरी स्रोत सङ्कलन र परिचालन गर्दा देखाएका कुराहरू ध्यान दिनुपर्दछ। एकमा छ कोषको सङ्कलन र परिचालन गर्दा राष्ट्र बैङ्कको अनिवार्य व्यवस्था जस्तै सिडी रेसियो र सिआरआर एसएलआरको परिपूर्ति गर्ने। दुईमा छ सङ्कलनमा दिइने ब्याज दर र परिचालनबाट प्राप्त ब्याज दरलाई वाञ्छित सीमासम्म राखेर मुनाफालाई बढाउने। तिनमा छ निक्षेप सङ्कलन परिचालन गर्दा सञ्चालन जोखिम बजार जोखिम कर्जा जोखिमको व्यवस्थापन गर्ने। तिनमा छ बैङ्कको दीर्घकालीन र विश्वसनीय नीति तयार गरी स्रोत सङ्कलन र परिचालन गर्ने। अर्को छ निक्षेप सङ्कलन तथा व्यवस्थापनका समस्याहरू बैङ्क तथा वित्तीय संस्थाले निक्षेपको सङ्कलन तथा व्यवस्थापन गर्दछ। यसको परिचालन तथा व्यवस्थापन गर्दा देखाएका समस्याहरू सामना गर्दछन्। एकमा छ प्रतिस्पर्धात्मक बजारमा निक्षेप आकर्षण गर्न बढी लागत वहन गर्नु परेको। दुईमा छ बजारको तरलता उताप चढाव र अस्थिरताले दीर्घकालीन निक्षेप नीति कार्यान्वयनमा कठिनाइ। तिनमा छ निक्षेप परिचालनको दर कर्जा परिचालन भन्दा बढी हुँदा मुनाफा वृद्धिमा कठिनाइ भएको। चारमा ग्राहकको वित्तीय साक्षरता न्यून हुँदा निक्षेपको स्रोत र दायरा विस्तार गर्न कठिनाइ भएको। पाँचमा अनौपचारिक अर्थतन्त्र भ्रष्टाचार सम्पत्ति शुद्धिकरणमा बैङ्कको प्रयोगले निक्षेपमा ग्राहक पहिचान चुनौतीपूर्ण बनेको छ। कृषि विकास बैङ्कले निक्षेपका सेवाहरू कृषि विकास बैङ्कको निक्षेप सेवाहरूमा बचत खाता अन्तर्गत साधारण बचत खाता समृद्धि बचत खाता बाआमा बचत खाता चेतनशील नारी बचत खाता कृषक बचत खाता शेयरधनी बचत खाता विप्रेषण बचत खाता विदेशी मुद्रा बचत खाता कर्मचारी निर्वित्तीकरण बचत खाता कर्मचारी अवकाश बचत खाता सबै नेपालीको बचत खाता सामाजिक सुरक्षा बचत खाता एडिबिएल तलब बचत खाता गैर आवासीय नेपाली विदेशी मुद्राको बचत खाता। दुईमा चालु खाता। तिनमा छ मुद्दती खातामा साधारण मुद्दती खाता एडिबिएल विप्रेषण मुद्दती खाता एडिबिएल विशेष मुद्दती खाता मेरो खुसी मेरो भविष्य मुद्दती खाता सेवानिवृत्ति कर्मचारी मुद्दती खाता गैर आवासीय नेपाली मुद्दती खाता संस्थागत मुद्दती खाता फिक्स डिपोजिट युएस डलर। चारमा छ अक्षय कोष। पाँचमा लखपति करोडपति धमाका मुद्दती खातामा व्यक्तिगत खाता र विप्रेषण खाता। कर्जा सेवाको परिचय बैङ्क तथा वित्तीय संस्थामा जम्मा भएको निक्षेप र बैङ्कको पुँजीमा नाफामूलक क्षेत्रमा लगानी गर्नु र ग्राहकको माग अनुसार निक्षेप अवधिमा कोष प्रवाह गर्ने सेवालाई कर्जा सेवा भनिन्छ। कर्जा सेवा प्रदान गर्दा बैङ्कले विभिन्न प्रकृतिका कर्जाहरू उपलब्ध गराउँदछ। कर्जा सेवाबाट बैङ्कलाई ब्याज आम्दानी प्राप्त हुन्छ भने ग्राहकलाई कोषको न्यूनता परिपूर्ति हुन्छ। कृषि विकास बैङ्कले कृषि तथा एमएसएमई कर्जा उपभोक्ता कर्जा संस्थागत कर्जा र सहुलियत कर्जाहरू अन्तर्गत विभिन्न कर्जाहरू उपलब्ध गराउँदछ। एकमा छ कर्जा सेवाको
कर्जा सेवाको प्रकारहरूमा बैङ्क तथा वित्तीय संस्थाहरूले बजारको माग अनुसार विभिन्न विशेषता भएका कर्जा प्रवाह गर्दछन्। कर्जाको प्रकृति अनुसार देहाय आधारमा प्रस्तुत गरिन्छ भने एकमा छ मझौला कृषि तथा मझौला व्यवसायिक कर्जा। कृषि क्षेत्रमा कृषि कर्जा प्रवाह गर्न नेपाल राष्ट्र बैङ्कको निर्देशन बमोजिम कृषि क्षेत्रको विकास गर्न र मझौला लगानी भएका व्यवसाय प्रवर्धन गर्न यस्ता कर्जा उपलब्ध गराउँदछ। कृषि विकास बैङ्कले कृषि क्षेत्रको लगानीमा अगुवा बैङ्क भएकोले विभिन्न प्रकारका कर्जाहरू उपलब्ध गराउँदछ। यसमा देहाय बमोजिम कर्जाहरू छन्: कृषि कर्जा, पशुपन्छी कर्जा, माछा तथा माछाजन्य कर्जा, कृषि यान्त्रिकीकरण कर्जा, भण्डारण कर्जा, प्रशोधन कर्जा, बजार तथा बजार व्यवस्थापन कर्जा र सहवित्तीयकरण कर्जा। दुईमा छ उपभोग्य कर्जा। सर्वसाधारण ग्राहकले सामाजिक उपभोग्य वा दैनिक जीवनमा आवश्यक पर्ने कोषको अन्तर्पूर्ति गर्न बैङ्कले तयार पारेको कर्जालाई सामाजिक उपभोग्य कर्जा भनिन्छ। यसले प्राकृतिक व्यक्तिको विभिन्न प्रकारको कोषको अन्तरलाई परिपूर्ति गर्दछ। कृषि विकास बैङ्कले विभिन्न प्रकारका उपभोग्य कर्जा प्रदान गर्दछ, जुन निम्न छन्: घरयासी कर्जा, अधिविकर्षण कर्जा, घर कर्जा, घर खरिद कर्जा, जग्गा खरिद कर्जा, शिक्षा तथा शैक्षिक कर्जा, हायर पर्चेज कर्जा, अटो कर्जा, सुन चाँदी कर्जा, मार्जिन लेन्डिङ कर्जा, पुनर्निर्माण कर्जा, कर्जा तलब खाता। तिनमा छ संस्थागत कर्जा। व्यवसाय व्यवसाय स्थापना गर्न, पुँजी अभिवृद्धि गर्न र व्यवसायले मेसिन वा अन्य सम्पत्तिहरू खरिद गर्न लिएको कर्जालाई संस्थागत कर्जा भनिन्छ। यसले अर्थतन्त्रमा उत्पादन र व्यवसाय विस्तार गर्न सहयोग गर्दछ। केही संस्थागत कर्जा देहाय बमोजिम छन्। एकमा छ व्यवसाय कर्जा, होलसेल कर्जा, औद्योगिक कर्जा, सेवा कर्जा, सरल ठेक्कापट्टा कर्जा, हाइपोथिकेसन कर्जा, व्यावसायिक भवन तथा हाइजिङ कर्जा, विश्वासको लिखित कर्जा। चारमा छ सहुलियतपूर्ण कर्जा। स्वरोजगारमूलक कार्य गर्न, वैदेशिक रोजगारीबाट फर्केकाका लागि स्वरोजगार बन्न र सीमान्तकृत वर्गलाई दिइने कर्जा सहुलियतपूर्ण कर्जा हो। यसमा बैङ्क तथा वित्तीय संस्थाहरूको माध्यमबाट सरकारले तोकेको क्षेत्रमा कर्जा प्रवाह हुन्छ। एकमा छ शिक्षित युवा रोजगार कर्जा, दुईमा महिला उद्यमी कर्जा, तिनमा व्यावसायिक शिक्षा कर्जा, चारमा गार्मेन्ट उद्योगको सञ्चालन कर्जा र पाँचमा युवा रोजगार कर्जा। कर्जा चक्र। बैङ्क तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्दा विभिन्न चरणहरूमा ग्राहक पहिचानदेखि कर्जा चुक्तासम्मको कार्य गर्दछन्। कर्जा चक्रमा सामान्यतया देखाएका चरणहरूमा बैङ्कले काम गर्दछ। एकमा छ ग्राहकको छानबिन, दुईमा छ कर्जा आवेदन स्वीकार, तिनमा छ कर्जा विश्लेषण, चारमा कर्जा स्वीकृति, पाँचमा कर्जा प्रवाह, छमा अनुगमन र निरीक्षण, सातमा कर्जा असुली। कर्जा वर्गीकरण। नेपाल राष्ट्र बैङ्कले जारी गरेको एकीकृत निर्देशिका बमोजिम भुक्तानी हुनुपर्ने भाका नागेको कर्जाको आधारमा कर्जालाई देहाय बमोजिम वर्गीकरण गरिएको छ। एकमा छ सक्रिय कर्जा। सक्रिय कर्जामा असल कर्जा र सूक्ष्म निगरानी कर्जा। दुईमा छ निष्क्रिय कर्जामा कमर्सल कर्जा, शङ्कास्पद कर्जा र खराब कर्जा। गुणस्तरीय कर्जा व्यवस्थापन। गुणस्तरीय कर्जा व्यवस्थापन। बैङ्क तथा वित्तीय संस्थाले ग्राहकलाई प्रवाह गरेको कर्जा तोकिएको समयमा सामा तथा ब्याज रकम फिर्ता भएमा त्यसलाई गुणस्तरीय कर्जा व्यवस्थापन भनिन्छ। यस अन्तर्गत कर्जा ग्राहकहरूको पहिचानदेखि आवेदन स्वीकार, कर्जाको विश्लेषण, कर्जा प्रवाह र कर्जाको असुलीसम्मका कार्यहरू पर्दछन्। गुणस्तरीय कर्जाहरूको अधीनमा रहेर सक्षम र असल नियत भएका ग्राहकहरूलाई कर्जा प्रवाह गर्नुपर्दछ। यसका लागि कर्जा प्रवाहको विश्लेषण चरणमा कागजात विश्लेषण, वित्तीय संस्थाहरूको विश्लेषण चरणमा कागजात विश्लेषण, वित्तीय संस्थाहरूको विश्लेषण, धितो सुरक्षणको नापजाँच, कर्जाको अनुगमन प्रभावकारी हुनुपर्दछ। यसबाट जुन उद्देश्यका साथ कर्जा लगिएको हो सो क्षेत्रमा समयमा तोकिएको क्षेत्रमा कर्जा असुली हुन्छ। यो समग्र प्रक्रियालाई नै गुणस्तरीय कर्जा व्यवस्थापन हो। कर्जा व्यवस्थापनका आधारभूत आवश्यकताहरू। एकमा छ वित्तीय साक्षरता, दुईमा ग्राहकको लागत, तिनमा धितो जमानत एवं सुरक्षण, चारमा व्यवसायको अवस्था, पाँचमा लागतको चरित्र, छमा पारिवारिक अवस्था, सातमा क्षमता, आठमा सुरक्षित क्षेत्र, नौमा स्थान वर्ग, दसमा व्यक्तिगत परिचालन, एघारमा व्यक्तिगत जोखिम र प्रभाव विश्लेषण, बाह्रमा गुणस्तरीय क्षेत्र। अर्को छ कर्जाको लागि आवश्यक कागजात पेश गर्नुपर्ने। एकमा छ धितो सुरक्षणका कागजातहरू,
दुईमा छ व्यवसाय दर्ता प्रमाणपत्र, तिनमा छ परियोजना सम्बन्धी कागजातहरू, चारमा छ आम्दानीका स्रोतहरू र पाँचमा छ अन्य आवश्यक कागजातहरू। कर्जा लगानी पूर्व ध्यान दिनुपर्ने कुराहरू अथवा कारक तत्त्वहरू, सिद्धान्तहरू। कर्जा लगानीका सिद्धान्त अथवा ध्यान दिनुपर्ने कुराहरू, कारक तत्त्वहरू भन्यो भने कमा छ ऋणीका 5C प्रिन्सिपल, अमा छ चरित्र, क्यारेक्टर। ऋणीको पारिवारिक, सामाजिक, नैतिक, व्यावहारिक तथा आर्थिक चरित्र कस्तो छ ध्यान दिनुपर्ने। आमा छ पुँजी, क्यापिटल, ऋणीको पुँजी लगानीको अवस्था कस्तो छ। 100% कम, 100%मा कम्तीमा ग्राहकले 30% लगानी गरेको हुनुपर्ने छ। यीमा छ धितो, कोल्याट्रल, यदि ऋण सही तरिकाले उठ्न नसकेमा बजारमा असुल उपर हुन्छ कि हुँदैन र धितो राखेको सम्पत्ति बजारमा सजिलै बिक्री हुन्छ कि हुँदैन भन्ने कुरा ध्यान दिनुपर्छ। यीमा छ क्षमता, क्यापा क्यापासिटी, व्यवसाय सञ्चालन गर्नको लागि ऋणीको क्षमता छ कि छैन भनेर पनि हेर्नुपर्दछ। उमा छ प्रतिस्पर्धा, कम्पिटिसन, जुन व्यवसाय गर्नको लागि ऋणीले ऋण लिएको छ त्यो व्यवसायमा प्रतिस्पर्धा कस्तो छ ध्यान दिनुपर्दछ। बढी प्रतिस्पर्धा छ भने क्षेत्रमा ऋण दिनु हुँदैन। खमा छ कर्जाको सिद्धान्त, कर्जाको सिद्धान्तमा सुरक्षाको सिद्धान्त, नाफाको सिद्धान्त, तरलताको सिद्धान्त, जोखिम विविधताको सिद्धान्त, बजारको सिद्धान्त, सम्भाव्यताको सिद्धान्त। गमा छ परियोजनाको अध्ययन, परियोजनाको व्यवस्थापन पक्ष, परियोजनाको प्राविधिक पक्ष, परियोजनाको बजार पक्ष, परियोजनाको वित्तीय पक्ष र सुरक्षण पक्ष। गुणस्तरीय कर्जा कर्जा लगानी गर्दा परियोजना छनौटको आधार, गुणस्तरीय कर्जा लगानी गर्दा परियोजना छनौटको आधार, परियोजनाको स्थापनाको उद्देश्य। दुईमा छ बैङ्कबाट लिएको कर्जाको के कसरी खर्च हुन्छ। तिनमा छ परियोजनाबाट उत्पादन हुने वस्तुको विश्लेषण। चारमा छ परियोजनाको बजार विश्लेषण। पाँचमा छ परियोजनाको वातावरण विश्लेषण। छमा छ परियोजनाको लागत विश्लेषण। सातमा छ सामाजिक पक्षको विश्लेषण। आठमा छ आर्थिक तथा वित्तीय सूचकहरूको विश्लेषण। नौमा छ आम्दानी विश्लेषण। दसमा छ कति समयपछि ऋण चुक्ता हुन सक्दछ त्यसको विश्लेषण। अनि प्राविधिक विश्लेषण। बाह्रमा छ कच्चा पदार्थको विश्लेषण। वाणिज्य बैङ्कमा कर्जा वर्गीकरण गर्नुको कारणहरूमा छ वाणिज्य बैङ्कको वित्तीय स्वास्थ्यलाई सरल एवं सही र सबल तरिकाले कायम राख्नुपर्ने। दुईमा छ बैङ्कलाई हुन सक्ने कर्जा जोखिम र सञ्चालन जोखिम न्यूनीकरण गर्ने। तिनमा छ बैङ्क बैङ्क वाणिज्य बैङ्कको कर्जा लगानी र असुली रणनीति तर्जुमा गर्ने। चारमा छ नियामक निकायबाट हुन सक्ने कारबाहीबाट बच्ने। पाँचमा छ निक्षेपकर्ता लगानीकर्ताहरूलाई सुरक्षाको प्रत्याभूति तथा साथै बैङ्कप्रति सर्वसाधारणको विश्वास जोगाउने। छमा छ समग्र वित्तीय अनुशासन, आन्तरिक नियन्त्रण र संस्थागत सुशासन कायम राख्न महत्त्वपूर्ण योगदान रहनेछ। यसरी कर्जा लगानी विभिन्न भागहरूमा बाँडेर कायम गरिसकेपछि दोहोरो नोक्सानी नहोस् भन्नका लागि नोक्सानी व्यवस्थापन समेत जारी गर्न पाइन्छ। निक्षेप सङ्कलनमा भोग्नु परेका समस्याहरू, निक्षेपको आकर्षक प्रोडक्ट ल्याउन नसक्नु। दुईमा छ निक्षेपको बजारीकरण गर्न नसक्नु। तिनमा तीव्र प्रतिस्पर्धा। चारमा प्रसार प्रसार तथा प्रवर्धनमा कमी। पाँचमा कर्मचारीहरूमा कस्टमर रिलेसन सर्भिसको ज्ञान नहुनु। छमा छ अत्याधिक प्रविधिको प्रयोगमा कमी। सातमा छ पर्याप्त कर्मचारीहरूको अभाव। आठमा छ आकर्षक ब्याज दर नहुनु। नौमा छ पर्याप्त स्थानमा शाखा विस्तार नहुनु र दसमा छ कर्मचारीको इफोर्टमा कमी हुनु। कर्जा व्यवस्थापनमा भोग्नु परेका समस्याहरूमा एकमा छ क्षेत्रगत लगानीमा ऋणीको दक्षता, क्षमता र अनुभवलाई प्राथमिकता नदिनु। दुईमा छ कमजोरी धितो मूल्याङ्कन। तिनमा छ बैङ्कको स्वीकृति कर्जा क्षेत्रको बाहिर गरिएको लगानी। चारमा छ कर्जा रकमलाई व्यक्तिगत कार्यमा खर्च गरिनु। पाँचमा छ कर्जा लगानीका सिद्धान्तको परिचालन नगरिनु। छमा छ व्यवसायको निरन्तर निरीक्षण तथा परीक्षण नगरिनु। सातमा छ ऋणीको विगतको कारोबारको मूल्याङ्कन नगरिनु। आठमा छ ऋणीको असुली प्रभावकारी नगरिनु र नौमा छ धितो मिलान प्रक्रिया समयमै अवलम्बन गर्न नसकिनु। कुशल कर्जा प्रशासनमा ध्यान दिनुपर्ने कुराहरूमा एकमा छ कर्जा कस्तो प्रकारको ग्राहकको आवश्यकता छ। दुईमा कुन प्रकारको कर्जा कुन प्रकारको ग्राहकलाई दिइएको छ। तिनमा ग्राहकसँग कस्ता किसिमका कागजातहरू माग गर्ने। चारमा कर्जा रकमको सीमाको निर्दिष्ट कार्य दायरा। पाँचमा छ कर्जा सिफारिस, कर्जा समीक्षा, कर्जा स्वीकृति र कर्जा प्रभावका चरणहरू, प्रक्रिया आदि स्पष्ट गरिनुपर्ने। छमा छ कर्जा नवीकरण, पुनर्संरचना, पुनर्तालिकीकरण, हस्तान्तरण आदि प्रावधानहरू स्पष्ट हुनुपर्ने। नौमा छ कर्जा स्वीकृतिपछि कर्जा उपभोगको
उपभोगको समय सीमा, उपभोग नगरेको खण्डमा बैङ्कलाई तिर्नुपर्ने शुल्क स्पष्ट हुनुपर्ने। 10मा छ स्वीकृति कर्जा, ब्याज र अन्य कुनै शुल्क भएमा स्पष्ट रूपमा खुलाउनु पर्ने। नेपालको बैङ्क तथा वित्तीय संस्थाहरूले कर्जा असुलीमा भोग्नु परेका समस्याहरूमा कर्जाको एकमा छ कर्जाको सदुपयोग नहुँदा, ऋण असुली गर्दा धितो कमसल देखिने। 2मा छ असुली एसिस्टेन्ट म्यानेजमेन्ट कम्पनीको अभाव रहने। 3मा कर्जा असुली कार्यमा कर्मचारीको ध्यान नदिने। 4मा छ ऋण असुली न्यायाधिकरणबाट कर्जा असुलीमा समय लाग्ने गरेको। 4मा छ ब्ल्याकलिस्टिङ सम्बन्धी कानुन बने तापनि सबै निकायहरूले कार्यान्वयन नगर्दा समस्या हुने गरेको। 5मा छ उपभोक्ता संस्कृतिका कर्जा अधिक रहनाले क्यास फ्लो नियमित नहुँदा सामा र ब्याज असुली गर्न नसकिएको। 6मा सरकारले बिना धितो तथा सहुलियतपूर्ण कर्जाको सामा र ब्याज तिर्नमा गराएको आनाकानी। अ, 7मा छ एउटै गोदाम राखी एकभन्दा बढी ठाउँमा कर्जा लिने प्रकृतिको कर्जा खराब हुने गरेको। 8मा डुप्लिकेसन अफ लोनका कारण एकभन्दा बढी बैङ्कबाट कर्जा लिँदा कर्जा असुलीमा समस्या हुने गरेको। 9मा छ अधिक मूल्याङ्कन गरेको धितो लिलाममा नगई कर्जा खराब हुने गरेको, नन ब्याङ्किङ एसिड बढ्ने गरेको। 9मा छ पुनर्तालिकीकरण र पुनर्संरचना गरिएका कर्जामा समेत नियमित हुन नसकेको। र 10मा छ खराब कर्जा भएको धितो लिलाम पश्चात पनि भोग चलनमा समस्या बढ्ने गरेको। हवस् त, धन्यवाद। यो 50 पूर्णाङ्कको लागि यसरी 15 45 पूर्णाङ्कको लागि अति नै महत्त्वपूर्ण नोटहरू छन्, हेर्नु होला। हवस् त, धन्यवाद।